ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्वः प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्वः प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्वः प्रचोदयात्। ॐ शांति शांति शांति। ओम श्री साई राम। भगवान को अनुकंपाले भगवान बाबा प्रति यो शरीर कसरी आकर्षित हुनु पुग्यो सर्वप्रथम र भगवानसँग सानिध्य बेला बखतमा पाएका आफ्ना स्मरणहरू म यहाँ केही सबैलाई बाँडचुँड गरौँ। भगवानको अनुभूति भन्ने उद्देश्य लिएर केही आफ्ना ती विगत अनुभूतिहरू सुनाउने प्रयास गर्दैछु। भगवान बाबाको बारेमा 2030 सालतिरको कुरा हो। जागिरेको क्रममा त्यस बखत जलेश्वरमा म कार्यरत थिएँ। त्यस बखतको जलेश्वर यस्तो थियो कि साराम एउटा मेरो परिवारको फोटो, मेरो बिहा 2028 सालमा भएको थियो, त्यो पनि हजुरहरूलाई बताऊँ। अनि 2030 सालको घटना यो भन्नाले अब भर्खरैको एउटा पुत्र पैदा भएको थियो अनि रहर हुँदो रहेछ उमेरमा। अनि त्यतिखेर फेरि फोटो खिच्नलाई दरभङ्गा पुग्नु पर्ने। दरभङ्गामा पुगेर मैले त्यो फोटो खिचाएको हामीले, म मेरो श्रीमती र पुत्रको। अनि त्यो फोटोलाई फ्रेम हाल्नको लागि भनेर जनकपुर पुग्नु पर्यो। त जनकपुर पुग्दा त्यो फोटो फ्रेम हाल्नलाई मैले त्यो फ्रेमवालाको पसलमा मैले त्यो फोटो सुम्पिएर आफू जानकी मन्दिर दर्शन गरेर ल म आउँछु लिएर जान्छु भनेर म जानकी मन्दिरतर्फ लागेँ। त जानकी मन्दिर दर्शन गरुन्जेलसम्म मात्रै मेरो हातमा चुरोट खाली हुन्थ्यो, किनकि म धुम्रपानमा यस्तो व्यस्त थिएँ कि सुत्ने बेलामा मात्रै मेरो औँलाबाट चाहिँ धुम्रपान छुट्थ्यो भने हुन्छ सायराम। त्यो बेलामा याक चुरोट दिनको 4 बट्टा म प्रयोग गर्थेँ। अनि जब मैले फेरि मन्दिरबाट दर्शन गरेर आइसकेपछि मेरो हातमा चुरोट थियो। अनि त्यो फ्रेमवालाकोमा गएँ। मेरो नजर भगवानप्रति एउटा क्यालेन्डर झुन्ड्याइएको थियो, त्यो क्यालेन्डरमा पर्यो र मैले त्यो फोटो कसको हो भनेर त्यो पसलेलाई सोधेँ। अनि पसलेले भने म त अंग्रेजी पढ्न जान्दिनँ हजुर, यो अंग्रेजीमा लेखेको छ, यो बिक्रीकै लागि राख्या हो मैले, हजुर नै हेर्नुहोस् भनेर उसले किल्लाबाट निकालेर मेरो हातमा राखिदियो। अनि मैले त्यो फोटो पढ्छु त अंग्रेजीमा के लेखा पाएँ भन्नुला भने श्री सत्य साई बाबा लेखे देखेँ।
त्यो फोटो क्यालेन्डरको रूपमा फेरि उसको हातमा राखेँ, दिएँ बाबा। त्यसपछि मेरो मनमा भित्र कस्तो खुल्दुली भयो भने बक्सेला भने कस्तो बाबा हो यो, कपाल लेडिजको जस्तो छ, यो विग लगाएको कपाल हो कि नेचुरल हो कि यो भरसम्म छ बा। अनि फेरि बाबा लेखेको छ। मैले जानेका बाबा त दाढीवाला, लामा लामा कपालवाला भन्ने मात्रै थियो। यस्तो बाबा त मैले आजसम्म जीवनमा कहिले देखेकै छैन बा। अनि फेरि ओठ रातो, त्यो बेलामा बाबाले पान खानुहुँदो रहेछ। अनि त्यो पानले गर्दाखेरि त्यो ओठ पनि रातो, लिपस्टिक लगाएको हो कि यो के गरे हो, कस्तो अचम्म हो। अनि जेन्ट्स हो कि लेडी हो, कस्तो विचित्र हो, कस्तो फोटो यो भन्ने मलाई मनमा भयो। त्यत्तिकैमा अनायास मेरो भित्रबाट, अब यसलाई मेरो कल्पना भन्नु पर्यो, अहिले त भगवान् बाबाकै अन्तरात्मादेखि मैले त्यो पाएको अनुभूति रहेछ, म त्यो स्वीकार गर्छु। तर त्यतिखेर त मलाई कुनै पनि अनुभव नआएको हुनाले मैले भन्नुपर्छ कि सायराम भित्रबाट एउटा यस्तो आयो कि मलाई सांसारिक हिसाबले, त दिनमा धुवाँ उडाउनलाई कति पैसा खर्च गर्छस्, एकदम भित्रबाट आएको म प्रश्न भन्दैछु। हेर्नुहोस्, 20 रुपियाँ, किनभने त्यो बेलामा 5 रुपियाँ प्याकेट थियो याक्चु रोड, 20 रुपियाँमा त धुवाँ उडाउन सक्छस् भने दिनमा यो 2 रुपियाँको फोटो हालेर लैजान सक्दैनस्। कति लाग्छ र? त्यो बेलामा त्यति सस्तो थियो, 2 रुपियाँ 3 रुपियाँमा फ्रेम हालिन्थ्यो फोटो, हेरिबक्छस्। अनि मलाई वास्तवमा हो त नि भन्ने आयो। अनि मैले ल आफ्नो मैथिली भाषामै अलिकति टुटे फुटेको मैथिली भाषामा ल यसमा पनि फोटो हालिदेऊ भने फोटो हाल्न लगाएँ। जब फोटो हालेर म बसमा चढेँ, फेरि मलाई कस्तो चाहिँ, अहिले त म प्रश्न भन्न सक्छु भगवान्ले नै त्यो दिइबक्सेको, मलाई तयारी गरिबक्सेको। तर त्यति बेला त मलाई कुनै अनुभूति थिएन नि। अनि म बसमा बसेपछि मलाई फेरि कस्तो विचार आयो भन्नु होला भने, ल बिहा गरेको भर्खर 3 वर्ष हुँदैछ, मेरो श्रीमान त कस्तो ह्युमिजिकल रहेछ बा, के गर्न भनेर गएको थियो, के गरेर आयो, कसको फोटो लिएर आयो, के गर्यो भनेर श्रीमतीले सोध्यो भने के गर्ने नि भन्ने आयो। त्यो वास्तवमा भगवान् बाबाले नै दिएको, म एकदम प्रश्न स्वीकार गर्छु। हेर्नुहोस्, मलाई तयार पारिदिए रहेछ बाबाले। अनि मलाई पनि कस्तो भयो भने ल मान्छेले हिरोको फोटो राख्छन्, हिरोइनको फोटो राख्छन्, स्पोर्ट्सम्यानको फोटो राख्छन्। अनि त्यो बेलामा ब्रुसलीको फोटोको खुब चलन थियो, याद गर्नुहोस्, यो 2030 सालको कुरा हो, म राम्ररी याद सम्झन्छु। ब्रुसलीको फोटो राख्छन् भने अब मलाई पनि चाहिँ राम्रो लाग्यो, यसो हेरेँ, हेर 2 रुपियाँ त हो नि, के फरक पर्छ र भनेर जस्तो मेरो मनमा आएको छ त्यही भाव पोख्छु। किनभने श्रीमती भने त आफ्नो जीवनको हाफ पार्ट हो नि त, लुकाउनु हुँदैन कुनै पनि कुरा, जे भएको छ त्यो फ्रेङ्कली भन्नुपर्छ। त्यसपछि केही छिन फेरि अगाडि गइसकेपछि फेरि अर्को विचार भगवान्ले दिनुभयो। अहिले म भन्छु त्यो विचार भगवान्ले दियो, तर मैले भन्नुपर्दा चाहिँ मलाई तयार पार्नु भयो भगवान्ले। हेर्नुहोस् ल, अब यहाँ बाबा लेखा छ, यो फोटो मैले पूजा कोठामा राख्ने कि कुन कोठामा राख्ने भनेर श्रीमतीले सोधिनु भने के जवाफ दिने भन्ने आयो फेरि। हेर्नुहोस्, तिम्रो इच्छा भन्ने त्यो बेलामा चाहिँ, किन भन्दा म आफै जब केही पनि जान्दिनँ भने म उनलाई किन लाद्ने बेकारमा। उनले त्यो सोधिन् भनेदेखि तिम्रो इच्छा गर, जे मन लाग्छ गर। मलाई त यस्तो यस्तो भएर रहर लाग्यो, देखेँ, योभन्दा बढ्ता मैले केही जानेको छैन यस विषयमा। अब फोटो ल्याइयो, अब बरु जानिएला, मान्छेहरू आउलान्, बताउलान्, यो के कसो भनेर सोध्लान्, धन्दा नमान न, यही भन्छु म त भनेर मलाई भगवान्ले तयार पार्नुभएको छ। हेरिबक्छस्, नभन्दै जस्तो मैले चाहिँ सोचेर गएको थिएँ, श्रीमतीले पनि तिनै कुराहरू भनिन्। अनि मलाई सजिलो भयो, फटफट भन्ने मैले भनेपछि उनीले भनिन्। फेरि हेर्नुहोस्, होइन अब यो हजुरलाई पनि थाहा रहेछ, मलाई पनि थाहा छैन, त अहिले हामी पूजा कोठामा किन राखौँ? फर्स्ट टाइम हेर्नुहोस् मेरो श्रीमतीले भनिन्। किनभने बाबा लेखेको हुनाले पूजा कोठामा राख्दा पनि फरक त पर्ने थिएन, तर हजुरको पनि क्युरियोसिटी, मेरो पनि क्युरियोसिटी, मान्छे आयो भने कोठामा राख्दाखेरि भेटघाट हुँदाखेरि चर्चा होला, सुनिएला, थाहा पाइएला, कसो हो भनिन्। आहा एकदम राम्रो ल भनेर राखियो। हेरिबक्छस्, अब त्यसपछि आफ्नो जीवन त्यही हो बाबु। हेर्नुहोस्, नलुकाइकन भन्नुपर्छ, हाम्रो सामाजिक संरचना बाबुहरू त साँच्चै भन्नुहुन्छ भनेदेखि लक्की भन्छु म। हामीले त त्यो सौभाग्य पाएनौँ। हाकिम भएर गएको भर्खरको मान्छे, सबैजनाले के भन्थ्यो भन्नु होला भनेदेखि रक्सी पनि खानुपर्छ, तास पनि खेल्नुपर्छ, शनिबारमा सब हाकिमहरू बस्नुपर्छ, एकजुट हुनुपर्छ। त्यो बेलामा त फेरि
मिलिट्री गार्ड बस्थ्यो ब्याङ्कमा हेर्नुहोस्, ब्यारेकसँग सम्बन्ध मेरो है। अब सबैसँग त मैले जुझ्न सकेँ, किनकि मलाई त कस्तो भयो भने बक्सला भने मलाई मात्रै पनि हामीलाई एउटा यस्तो खुल्दुली भयो कि एउटा मान्छे त हामीले भेट्नु पर्यो नि कमसेकम बाबाको बारेमा सकारात्मक कुरा गर्ने, सबै नकारात्मक कुराहरू गर्ने। हेर्नुहोस्, आश्चर्य मलाई यो लाग्छ कि कसैले सिआइएको एजेन्ट भन्ने हेरिबक्सोस्, कसैले एकदम चाटुकार जादुगर भन्ने, भने एउटा पनि राम्रो शब्द कसैबाट त सुन्न पाऊँ भन्ने भयो हामीलाई त हेरिबक्सोस्। हुँदा एक दिन त एउटा त्यो त्यति बेला चाहिँ हामी डरायौँ। हेर्नुहोस्, अब बसेर बेलुका रमाइलो गरिरहेको छ, तास खेल्दै गएको छ, उ गर्दै गएको छ, यसो लगाउँदै गएपछि बेलुका राति अलिअलि सुरुमा चढेपछि त त्यो मिलिट्रीको त्यो बेलामा अब बताउनु 2030 साल राजा महेन्द्रको वीरेन्द्रको त्यस्तो चाहिँ उभाको बेलामा त एकदम थियो। अब अप्रत्यक्ष रूपबाट भन्नुहुन्छ भने त ब्यारेकसँग आफ्नो सम्बन्ध भएको हुनाले अब उहाँले त फ्याट्ट के भनिदिनु भयो भने मेजर साहब ल ल ल बधाई छ, अब त डलर र पाउन्ड यसो वर्षाउँदाखेरि त अहिले हामीलाई पनि यसो सम्झाउनु पर्छ है भन्नुभयो। म त बडो आश्चर्य भएँ, के भने हजुर मैले त बुझ्न सकिनँ भने। ल फोटो चाहिँ राख्न सक्ने कुरा बुझेन भन्ने, यिनको त डलर र पाउन्ड वर्षिन्छ अरे नि त, त्यसैले तपाईँको पनि त अलिअलि यसो हामीलाई पनि सम्झाउनु होला भने क्या भनेपछि मलाई प्रश्नमा भन्छु सायराम मान्छेलाई कस्तो हुँदो रहेछ भने यो संसारसँग हेर्नुहोस्, यो परिवार यताउता पाल्नुपर्ने जिम्मेवारी भइसकेपछि डर पनि हुँदो रहेछ। हेर्नुहोस्, अब त्यो भगवान्ले नै गराइदिया होला। म त तुरुन्तै त्यो फोटो निकाल्नलाई तत्पर भएँ। हेर्नुहोस्, गएर मलाई त्योभन्दा अगाडि डर भएको थिएन, तर मलाई कस्तो भयो आफूले थाहा पाएको त्यति बेलाको सिस्टम जानेको थाहा पाएको आफ्नो सङ्गतले गर्दा। अब यी मिलिट्रीको मान्छेले कहीँ हेलो भनेर वाकिटकीमा कुरा गरेर ब्यारेकबाट यो मान्छे त ठिक रहेन यस्तो यस्तो गरे भन्ने बित्तिकै त मेरो त भर्खर लालाबाला छन् बा, म त बिहाल हुन्छ, भर्खर मेरो जीवन सुरुवात भएको छ। ओहो भोबा, यो कारणले त मैले त खतरा मोल्नु हुँदैन भन्ने खालको भाव आयो मलाई। एकदम म प्रष्ट भन्दैछु। हेर्नुहोस् है, म गएँ निकाल्नलाई, फेरि के भन्छन् बाहुनको जात कस्तो डरुवा हुन्छ यी, ल देख्नुभयो भनेर अरू सब फेरि मलाई नै उपहास गरे। हेर्नुहोस्, म बडो झल सम्झन्छु अहिले त्यो घटना के। हेर यी बाहुन काँटाहरू कस्ता काँतर हुन्छ देख्नुभयो, यी ल्याएर डराएको मेजर बाजे, जिस्क्याएको र बस चुप लाएर निकाल्नु पर्दैन भने फेरि। हेर्नुहोस्, उहाँले त त्यसरी भन्नुभयो। हेर्नुहोस्, तर मेरो मन चाहिँ सत्य मैले भन्नुपर्दा झस्क्यो त्यो घटनाबाट चाहिँ क्या। ओहो बापरे बाप। अब त्यसपछि मेरो सरुवा विराटनगर भयो। हेर्नुहोस्, विराटनगरमा भएपछि मलाई कौतुलता छ। कस्तो खालको कौतुलता छ भन्नुलाई भने अरू केही पनि होइन, यो बाबा को हो, किनकि मैले कसैबाट पनि एउटा शब्द पनि सकारात्मक सुन्न पाइनँ। कमसेकम एउटा केही त मैले थाहा पाउनु पऱ्यो नि यिनको बारेमा भन्ने खालको कौतुलता मनमा थियो है। अब म त्यो बेलामा एकाउन्टेन्टको रूपमा थिएँ सायद। हेर्नुहोस्, यो 2032 सालको कुरा हो यो घटना चाहिँ है। 31 सालतिर म विराटनगर पुगेँ। त्यो बेलामा धान चामल कम्पनी भन्ने अफिस थियो, चल्थ्यो। त्यो धान चामल कम्पनी भन्ने अफिस कस्तो भन्नुलाई भने हाम्रो नेपाल कस्तो थियो हेर्नुहोस्, त्यो बेलामा तपाईँहरूलाई बडा एउटा सुन्दा रमाइलो पनि लाग्ला। धान चामल हाम्रो निर्यात हुन्थ्यो, भारतमा जान्थ्यो, विदेशमा जान्थ्यो हाम्रो ब्याङ्क मार्फत। त्यसले गर्दाखेरि त्यति चल्ती हुन्थ्यो। चेक यति खात आउँथ्यो उताबाट पेमेन्ट आएको चेकहरूको, अनि त्यो चेक जम्मा गरेर त ब्याङ्कैमा हुन्थ्यो। अनि यति खात चेक लिएर आउँथ्यो एउटा केटो, ऊ अहिले पनि होला सायद, उसँग मेरो अहिले धेरै सम्पर्क नभएको है। त्यो केटोको नाम थियो फेरि कस्तो संजोगले ऊ पनि पौडेलै परेछ, श्याम पौडेल भन्ने केटो। हेर्नुहोस्, त्यति बेला केटो, अब म पनि केटै थिएँ। अनि उसले अनायास एक दिन मेरो डेरामा आउँदा बाबाको फोटो देख्यो। बाबाको फोटो देखेपछि उसलाई आश्चर्य लाग्यो। ऊ त भर्खरको केटो थियो, झन् उसको त बिहे भएर नै रहेछ त्यो बेलामा। तर ऊ चाहिँ आफ्नो जेठो बाबुको साथमा बाबा कहाँ पुगेर रहेछ। हेर्नुहोस्, त्यही बेलामा। अनि उसलाई एउटा विचित्रको घटना भएर रहेछ। अनि उसले त्यो घटना सुनाएर के भन्यो भने अङ्कल, मलाई अङ्कल भन्थ्यो, पौडेल भएको हुनाले होला उसले अङ्कल भनेछ। अङ्कल मलाई अचम्म लागेको छ, ल मैले त साई बाबाका पुगेर आएँ, म आफ्नो रहरले पनि पुगेर आएँ पनि मैले यस्तो देखेँ, यस्तो भेटेँ, तर मलाई पत्यारै लागेको छैन। अङ्कल पनि एकचोटि जानुहोस् न
ल हेर्नुहोस् मैले भन्नुभन्दा अगाडि नै उसले भन्यो। मैले ओहो श्याम तिमीले त मेरो मुखको कुरा गर्यौ नि त, मलाई त एकदम कौतुलता छ, म भन्नुला भन्न ठान्दै थिएँ। तिमीले भन्यौ ल ल बाबु यहाँ को छन् के छन्, ल हुन्छ अङ्कल यहाँ मलाई थाहा छ, यहाँ जाने कोहीहरू भयो भने म हजुरलाई खबर गर्छु नि त भने उसले। उनी दिनका दिन जस्तो आउँथे हेरिबक्सेस। एक दिन शुक्रबारको कुरा हो हेर्नुहोस् बाबु, यो शुक्रबार त हाम्रो ब्याङ्कको त अब 12:30 बजे क्लोज हुने है। तिनी त अब चेकहरू जम्मा गर्नको लागि हस्याङ फस्याङ गर्दै तिनी ठ्याक्कै 12:30 बजे क्लोज हुँदाखेरि पनि अब त्यो चेकहरू त कलेक्सन गर्नलाई मिल्छ नि त। उनले चेकको थुप्रो लिएर आएर एकदम हस्याङ फस्याङ गर्दै के भन्यो भने अङ्कल प्लिज मलाई माफ गर्नुहोस् है, मैले पनि थाहा पाएन, मैले हजुरलाई भनेको थिएँ भोलि बिहान यहाँ एक टोली यो बाबाको 50औं शुभ जन्मोत्सवमा जाने रहेछन् पुट्टपर्ती डेलिगेसनमा उनीहरू। त्यसैले गर्दाखेरि अब अङ्कललाई मैले पहिला खबर पनि गर्न सकिनँ, अब अर्कोचोटि फेरि यस्तै भयो भने म गरौँला है अङ्कल भने। तर हेर्नुहोस् मलाई आश्चर्य लाग्छ अहिले पनि, मलाई आफैलाई पत्यार लाग्दैन, सुन्नेलाई त कसरी पत्यार लाग्ला यो कुरा है। मेरो बुवा आमा फेरि मेरै साथमा हुनुहुन्थ्यो त्यो बेलामा, हामी डेरामा थियौँ है। अब त्यो 32 सालको कुरा छ हेर, त्यसमा दोस्रो छोरो पनि भइसकेको थियो मेरो है। अनि तेस्रो छोरो हुनेवाला थियो, ऊ चाहिँ मेरी श्रीमती गर्भवती थिइन्। ल हेर्नुहोस् कस्तो आश्चर्यको घटना छ। अनि फेरि मलाई त भगवान्ले कसरी त्यो गराउनु भयो म आफै आश्चर्य मान्छु। यति चाँडो मैले आफ्नो मनस्थिति उ गरेँ कि तयार भएँ कि ल श्याम मलाई लिएर हिँड, तिम्रो मोटरसाइकलमा पछाडि राखेर हिँड, त्यहाँको को मान्छेसँग भेट गराउने भेट गराऊ, म उहाँलाई कन्भिन्स गर्छु र म त जान्छु। म उहाँहरूलाई केही दुःख दिन्न, म केवल उहाँहरूको साथ किन खोज्यो भने कुन ठाउँमा रेल चढ्नुपर्ने हो, कहाँ गएर उत्रिनु पर्ने हो र फेरि कुन रेल चढ्नुपर्ने हो, त्योभन्दा बाहेक मैले अरू केही साथ खोज्या होइन। म प्रष्ट उहाँहरूसँग कुरा गर्छु र म जान एकदम तयार भएको छु, ल मलाई लिएर हिँड। अनि उनीहरूले मलाई सम्झायो होइन अङ्कल अब हजुर त्यस्तो फ्यामिलीको साथमा बस्नु भएको छ, अब आइसिसाइसीको व्यवस्था गर्नुपर्छ, अनि ऊ छ अब उनीहरूले पनि भोलि जाने मनस्थिति मात्रै होइन, सबै तयारी छन्, उनीहरू डेलिगेसनमा जान लाग्यो, यसपालि छोडिदिउँ भने एकचोटि म कुरा गर्छु, मलाई आफ्नो चित्त त बुझाउँ, कमसेकम लिएर हिँड भने मैले जबरजस्ती उसलाई भनेर गएपछि जो मुख्य मान्छेसँग उहाँले मलाई भेटाउनु भयो। उहाँ कुनै हालतमा पनि उल्टो उहाँले के भन्नुभयो भने यो भगवान्को आशीर्वाद हो हेर्नुहोस्, मैले कुनै कसैको क्रिटिसाइज गरे होइन कि भगवान्को लीला कस्तो हुँदो रहेछ। हुनु पनि हो, म त्यति पात्र पनि थिइनँ, म अब स्वीकार गर्छु होइन। अब यस्तो गर्ने यस्तो गर्ने यस्तो गर्ने सबै थोक गरेर हिँड्ने मान्छेलाई भगवान्ले किन तुरुन्तै उ गर्नुहुन्थ्यो होला र, मैले त्यो कुरो स्वीकार गर्छु। अहिले पनि हेर्नुहोस् सकेसम्म मलाई उहाँहरूले यहाँसम्म भन्नुभयो कि उहाँले त्यो श्याम त कस्तो कस्तो मान्छेलाई लिएर आउँछस्, उहाँले उ त एकदम चिना परिचय रहेछ, कस्तो खालको मान्छे, कस्तो हट्ठी मान्छेलाई लिएर आएको तैँले। उहाँ भने ब्याङ्कको एकाउन्टेन्ट भन्ने मेरै अगाडि हेर्नुहोस् त्यस्तरी धतुरो झार्नुभयो उहाँले मलाई है। कस्तो बुद्धि नबुझ्ने मान्छे, यस्ता यस्ता मान्छेलाई पनि लिएर आउने हो कि कति दिनको यात्रा छ, कति गाह्रो हुन्छ, हामी डेलिगेसनमा जान लागेको, हामीले कहाँ राख्ने कहाँ बसाउने के गर्ने हामी आफैलाई थाहा छैन, त्यहाँ कुनै कस्तो छ के छ व्यवस्था भने कसरी हामीले लिएर जाने। अनि मैले भने हेर्नुहोस् मैले आफैले अग्रसर भएर धन्धन नमान्नुहोस् हजुर, म रुखमुनि पनि बस्न तयार छु, र रेलको कुरा गर्नुहुन्छ भने हजुरहरूको रिजर्भेसन डिब्बामा म बस्दिनँ, एकदम म हजुरलाई एकदम एस्योर गर्छु, म जेनरल डिब्बामा बस्छु। मैले त खालि कुन रेलमा चढ्नुपर्ने हो र कहाँ ओर्लनु पर्ने हो त्यति मात्रै हजुरको साथ खोज्या हुँ। हजुरहरूलाई त्योभन्दा बढ्दा म भिर पार्दिनँ प्रभु। म भोलि बिहान है जोगबनी स्टेसनमा आउने भएँ, ओहो तपाईँसँग नसकिने रहेछ बा, 2 घन्टा भइसक्यो यसरी रगडधस गर्दाखेरि पनि कस्तो जिद्दी तपाईँको भन्नुभयो उहाँले। ल तपाईँ जे मन लाग्छ गर्नुहोस् भन्नुभयो। हेर्नुहोस् म फेरि कति बदमास र कति गुज्रेको मान्छे होला हजुरहरूले आफै कल्पना गर्नुहोस्। म त नलुकाइकन भन्छु यो भगवान्को कृपा भएको हुनाले। त्यो रात पनि मैले छोडिनँ, राति चट्ट पिएर घरमा केही थाहै छैन, किनभने त्यो बेलामा टेलिफोनको व्यवस्था छैन, कतै केही छैन। हेर्नुहोस् रातको 11 बजे हल्लिँदै म पुगेको छु। हेर्नुहोस् आमा बुवा भात फेरि डिसिप्लिन लाइफ पहिलेदेखि चाहिँ जानी नजानी लिड गरे हुनाले पछि मात्रै नै बिग्रिया हुँ। आमा बाउकै डर चाहिँ हुने क्या हेर्नुहोस् है। आमा बाउ सुतेपछि जानुपर्छ भनेर राति 11 साढे 11 बजी बिस्तारै गएपछि श्रीमतीलाई म त बाबाको त्यो फोटो देखाएर, अहिले मैले देखाएँ फोटो, त्यो फोटो देखाएर
म त भोलि जाने हुँ, को हो यिनले मलाई चिनाउनु पर्छ भनेर फेरि सुरुमा त्यो फोटोसँग औँलाले उ गरेर तिमीले मलाई चिनाउनु पर्छ, तिमी को हौ भनेर अनि मैले औँल्याएँ त्यो फोटोमा हेर्नुहोस्। अनि उनलाई चाहिँ खाएको सुरमा बुवामा भित्र भन्ने बित्तिकै मेरो सब अलिकति चुप्ला सोध्नुहोस् भने बिहान 4 बजे उठेर आफ्नो बेडिङ सेडिङ सब मिलाउन थाल्दाखेरि त उनी त साँच्चीकै छक्कै परिन् क्या। हिजो भनेको कुरा त साँच्चीकै हो रहेछ भन्ने उनीलाई लाग्यो। अनि आमा आउनुभयो हेर्नुहोस्। आमा आएर भन्नुहुन्छ कहाँ जानु लाग्यो? म त यसरी साईबाबा जानु लाग्यो। क्या भन्नुहुन्छ नि कि अहिले जानु पाउँदैनस् भन्नु आमाले। किन? तेरो श्रीमती डेलिभरी हुनेवालामा जानुहुन्छ, अस्पतालमा लैजानुपर्छ, के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ, अब हामीलाई भन्न अप्ठ्यारो हुन्छ, हामी सक्दैनौँ, बुढाबुढी छौँ। फेरि म त अचम्म परेँ, वाह ल वाह। यत्तिकैमा हेर्नुहोस् फेरि मेरो फादर टक्क आउनुभयो। के हो आमा छोराको गन्थन के कुरा भन्नु? यस्तो यस्तो हो। ल हेर्नुहोस् अब के लीला हो यो भगवान्को है। अब इन्डाइरेक्टली पिताजीले मलाई सुध्रिन्छ कि भनेर खोज्या पनि हुनसक्छ जस्तो लाग्छ अहिले त है। तेरो छोरो के रक्सी खान जान लाग्यो र भन्नुभयो। अनि भनेपछि यसो मलाई झस्के, ए राति राति म खाएर आएको त थाहा हुँदो रहेछ बा भन्ने जस्तो लाग्यो मलाई क्या इन्डाइरेक्टली नि। जब भनेपछि तेरो छोरो कुनै जुवा तास खेल्न जान लाग्यो र, तेरो छोरो कुनै कुलत काममा जान लाग्यो हो र, त्यसले त जान दे यस्तो राम्रो राम्रो काम। हामी बाँचे के काम लाग्यो? जा आमाले भनेर हुन्छ, म पनि बाउ हौँ, ल जा त जा बाबाको दर्शन गरेर आइज। बरु हेर बाबु, फेरि मेरो बुवा कस्तो हुनुलाई भने त्यति बेलै बनारसमा ग्रेजुएसन गर्नुभएको, पेसामा टिचर पनि भएर बस्नुभएको रहेछ पहिला पहिला। त्यसले गर्दा एउटा साईबाबाको इङ्ग्लिसको किताब लिएर आइज है मलाई, ल है बाबु भन्नुभयो। म त तुरुन्तै एउटा रिक्सा लिएर आएर अब गडबड नगर भनेर त्यो ट्रेन हिँड्नुभन्दा 2 घन्टा अगाडि म स्टेसनमा पुगेको सायद। हेरिबक्छु 2 घन्टामा कुरेर बसेँ उनीहरूलाई। उनीहरू आउँछन् त मलाई देखेर छक्क पर्छन् हेर्नुहोस् है। यस्तो गरिकन त्यहाँबाट जोगबनीबाट बनारस पुग्नु पर्ने रहेछ। ट्रेनमा भोलिपल्ट बनारस पुगियो। बनारसमा फेरि ट्रेन साउथ इन्डियातर्फ जानलाई चेन्ज गर्नुपर्ने रहेछ त्यो बेलामा हेर्नुहोस्। त्यो बेलामा फेरि मिटर गेज, ब्रोड गेज थिएन। यो अहिले सम्झँदाखेरि मलाई आश्चर्य लाग्छ सायराम। हामी विराटनगरबाट हिँडेको 7औं दिनमा पुगेको, 7 days यात्रा हेरिबक्छोस्। तर म अचम्म मान्छु कि जब त्यो विजयवाडातर्फ जाने ट्रेन रहेछ, हामी बनारसमा चढेपछि अब मैले त चुरोट खाने आदत, अनि लुकेर खानुपर्ने, उहाँहरूको अगाडि खानु भएन। अनि यता ट्रेनको यता छेउमा आएर डिब्बाको त्यो टोयलेटको बिचमा आएर म चुरोट तान्दै थिएँ। एकजना साउथ इन्डियनकै मान्छे आएर के भन्नुहुन्छ भने बक्सला भने इङ्ग्लिसमा, त्यो पनि हेर्नु साउथ इन्डियनको अन्त रूप उहाँको छ। वेयर आर यु गोइङ? इङ्ग्लिसमा। अब मलाई थाहा छैन त्यो पुट्नुपर्ने नाम पनि मलाई अप्ठ्यारो लाग्यो, याद भएन। आई एम गोइङ टु सी साई बाबा भने मैले हेर्नुहोस् उसले जवाब दिएँ। उनले त के भन्छन्, ओह देयर इज इमर्जेन्सी इन इन्डिया। अब त्यो बेलामा फेरि इन्दिरा गान्धीले इमर्जेन्सी लगाएको बेला परेर छ हेर्नुहोस्। 1975 मा इन्डियामा हाहाकार। अल दिस सो कल्ड बाबाज आर इन जेल भन्छ हेर्नुहोस्। यस्ता यी बाबा भनाउँदा त्यति त सबैले जेलमा लगेर ठुसिदिएछ उसले त। तिमीलाई दुःख हुन्छ नजाऊ यहाँबाट घर फर्क हेर्नुहोस्। अब म झन् आश्चर्य माने हेर्नुहोस्। किन एक त जबरजस्ती गरेर आएको छु, त्यत्रो ग्रुप छ, यिनीहरूलाई त्यो कुरा सुनाउनै हुन्न। यिनीहरूको कानमा पऱ्यो भनेदेखि त कस्तो कस्तो मान्छे हेर जबरजस्ती आएको, कस्ता कस्ता नजाने कुरा गर्छ भनिहाल्छन्। चुप लाग, अब जे होस् यो मनमै राख भन्ने भयो हेर्नुहोस्। त्यसपछि म हेर्छु भने मलाई आश्चर्य अहिले पनि लाग्छ बाबु। म एउटा कुरो छक्क पर्छु सम्झेर अहिले पनि। म त कस्तो भएँ भन्नुलाई भनेदेखि जताततै मैले कुनै मजाक गरे होइन, गर्नुपर्ने पनि कुरो पनि आएन। अब थाहा पनि छैन, ऊ पनि छैन। तर मैले यसरी आँखा यसो गर्नु पऱ्यो आफूलाई हेर्नुहोस्। कहिले यो मेरो आँखा के भएको, जहाँ पनि मैले त भगवान् बाबाको चाहिँ ऊ फोटो जस्तो आउँछ मेरो आँखामा त। जति हिँड्दा जताततै मैले त आँखालाई यसो यसो गर्दै पनि हिँडेँ हेर्नुहोस्। जाँदाखेरिको कुरा यो फर्स्ट टाइममा है। म त तर मैले कुनै किसिमको मलाई फेथ पनि छैन। मैले अनेस्टली भन्नुपर्छ, सिन्सियरली भन्नुपर्छ है। कुनै किसिमको त्यो उभ्याएर पनि होइन, कुनै मैले मानेर पनि होइन कि उल्टो म होइन मेरो आँखा के हो, म किन भ्रमित भएँ। जताततै साईबाबाको फोटो त टाँस्या त हुनु नपर्ने, मेरो आँखाले के देख्दैछ भन्ने खालको फिलिङ मलाई भयो कि। अब ट्रेन त हिँडिरहेछ, ट्रेन त रुक्दैन हेर्नुहोस् अघि। यस्तो गर्दै गर्दै बिचमा हामी एक रातै बस्नु पर्यो
हेरिबक्सोस्, रात बिताएर भोलिपल्ट हिँड्नुपर्ने रहेछ है। त्यो बेलामा चाहिँ एकजना विराटनगरकै त्यही ग्रुपमध्येको एकजना थिए, उहाँ पनि अब त्यस्तै म जस्तै उनीहरूलाई थाहा नदिकन चुरोट खानुपर्ने रहेछ उहाँलाई पनि है। मौका पायो भनेदेखि अझ बियरै पनि खाउँ भन्दै हुनुहुन्थ्यो उहाँले। त्यसमा चाहिँ मैले उहाँलाई उ गरेँ, किनभने मलाई अलि डर लाग्यो क्या, भएको कुरा नि यसरी जबरजस्ती आएको छ, बियरको त गन्ध आउँछ। मैले उहाँलाई यही भनेँ, म प्रष्ट भन्छु, हेर्नुहोस् होइन, हेर्नुहोस् अब तपाईँको त्यो साथीहरूसँग मैले यस्तो जबरजस्ती गरेँ आज तपाईँको ग्रुपको, अब बियरले त गन्ध आउँछ त उहाँले भन्थ्यो पान खाउँ, जर्दा सर्दा हालेर खाउँ, जर्दा खाइहालिन्थ्यो पानको, भइहाल्छ नि भन्दै हुनुहुन्थ्यो उहाँले के। मैले भने प्लिज बरु तपाईँ खानुहोस्, म त्यो चाहिँ म गर्दिनँ अहिले काम, किन भन्दाखेरि मैले चाहिँ यस्तो किसिमसँग आएको छु भनेर म सतर्क भएँ। हेरिबक्सोस् है। यस्तो गर्दै गर्दै हामी गुन्टक्कल भन्ने स्टेसनमा पुग्यौँ। हेर्नुहोस् मलाई राम्ररी याद छ, त्यो पुट्टपर्ती पुग्नुभन्दा अगाडिको कुरा हो यो। त्यो गुन्टक्कल स्टेसनमा म चट्ट ओर्लेर त्यहाँ पनि ट्रेन चेन्ज गर्नुपर्ने रहेछ, टाइम पाउने भावनाले उनीहरूले नदेख्ने गरी गएर एउटा कफी हाउसमा कफी चट्ट मागेर सिगरेट पिउँदै कफी पिउँदै थिएँ। एकजना सज्जन ट्याक्क आइपुग्नु है, दिल्लीबाट भन्नुहुन्थ्यो उहाँले, उहाँ पनि पुट्टपर्ती जान लाग्नु भएको रहेछ। मेरो हातमा चुरोट देखेपछि उहाँले कुराकानी गर्नुभयो र मलाई सोध्नुभयो, हेर अब बाबा कहाँ जाँदैछौ तिमी, अब तिमीले के छोड्छौ भने। मलाई त बडा, म त अलि स्ट्रेट खालको मान्छे पनि परे। हेर्नुहोस् मैले सिधै भने, तपाईँले मेरो हातमा चुरोट देख्नुभयो, मैले त तपाईँले खराब बानी सम्झेको जति सबै खान्छु म। हेर्नुहोस् सुर्ती पनि खान्छु, पानमा जर्दा पनि हालेर खान्छु, मासु पनि खान्छु, माछा पनि खान्छु, जुवा पनि खेल्छु, तास पनि खेल्छु, सबै थोक गर्ने मान्छे छु भनेपछि म अब मैले के छोड्ने र के नछोड्ने भनौँ तपाईँलाई, प्लिज है मलाई माफ गर्नुहोस् भने मैले यसरी हात जोडेँ। उनले झन् मलाई धाप दिएर के भन्छन् फेरि, हेर्नुहोस् म पनि त त्यस्तै थिएँ नि, तँलाई त यो त्यसैले त मैले तँलाई भने नि, अब बाबासँग चाहिँ हामीले मेन्टली प्रे गरे पुग्छ, तर हामी चाहिँ आफू तयार हुनुपर्छ, बुझिस्, धन्दा नमान। अब एकैचोटि छोड्नुपर्छ भन्ने पनि छैन। अब यसपालि के छोड्ने, त्यो त म यो छोड पनि भन्दिनँ, तेरो आफ्नो इच्छा अनुसार बाबालाई प्रे गर, मेन्टली प्रे गर, त्यति भए पनि पुग्छ भने उनले के। त्यति भनेपछि चाहिँ अनि मैले अब धेरै अचम्म लाग्यो मलाई, कस्तो विचित्रको यो बाटैमा यस्तो किसिमको हुने भने। त्यसपछि हामी साँझमा पुग्यौँ। हेर्नुहोस् पुट्टपर्ती है, साँझमा पुट्टपर्तीपछि मैले वचन दिएअनुसार त्यो मेन त्यति बेला त अब त्यति बेलाको पुट्टपर्तीको म अहिले तपाईँ हजुरहरूलाई वर्णन गरेँ भने पत्यारै लाग्दैन। त्यो गणेश जुन छ मेन गणेश, त्यो गणेशमाथि गजुर पनि थिएन, ओपन थियो। त्यो गणेश मन्दिर स्वयं ओपन थियो। अब हजुरहरू आफै कल्पना गर्नुहोस् के थियो भन्ने कुरा। त त्यसको साइडमा जुन अहिले कुमारको मन्दिर छ, त्यहाँ कुमारको मन्दिर होइन, त्यहाँ एउटा सेड थियो। जसरी अहिले तमाम सेडहरू छन् नि हामी गावेलामा बस्न पाउने सबै, त्यहाँ एउटा सेड थियो जम्मा त्यतिखेर। हेर्नुहोस् हो कि। अनि मैले उहाँहरूलाई के भने उहाँहरू छटपटाउनु भयो, अब कहाँ जाने के। मैले भने त्यति बेला चाहिँ ल तपाईँहरूको सबैको झिटी झाम्टा सबै म यहाँ कुरेर बस्छु है, किनकि त्यो नागथान त थियो, त्यो पिपलको रुख त थियो, अनि त्यो छेउमा सबै सामानहरू कान परि राख्नुपर्ने हो राख्नुहोस्, यो सबै सामान म कुरेर बस्छु, हजुरहरू आफ्नो व्यवस्था मिलाएर आउनुहोस्, मेरो चिन्ता नगर्नुहोस्, हजुरहरू भइहाल्नुहुन्छ, म हजुरहरूलाई सबै झोला सबै मेरो आफ्नो जिम्मा लाएर म रुखमुनि भेरेर पनि बस्छु। मलाई आहा केही फरक छैन, मलाई त्यति आनन्द आयो त्यहाँ पुग्ने बित्तिकै। हेर्नुहोस् जबकि त्यहाँ त्यति बेला कस्तो थियो त अवस्था भन्नु होला भने बाबु भन्दाखेरि मलाई आश्चर्य लाग्छ। अहिले भित्रपट्टि बत्ती जेनेरेटरबाट चल्थ्यो, बाहिर पुट्टपर्तीमा बत्ती नै थिएन, इलेक्ट्रिसिटी, नो इलेक्ट्रिसिटी। पुट्टपर्तीको अवस्था त्यो थियो। हेर्नुहोस् यो 1975 को कुरा रहेछ है बाबु। हेर्नुहोस् अनि मलाई पनि कस्तो मन लाग्यो भने भगवान्कै लीला हो। हेर्नुहोस् है, मैले पनि अब गणेशजीलाई त मानिराखेको पकाइराखेको, बाबालाई पनि त्यस्तो कुनै अपहेलना गरे त होइन, खालि कस्तो हो के हो भने सबै देखेपछि त्यहाँ कुरिराखेको छु, गणेशजीलाई देखेँ, प्रसन्न भएर गणेशजी मार्फत मैले बाबालाई प्रार्थना गरेँ त्यो बेलामा। हेर्नुहोस् के भन्यो भने ल बाबा तपाईँ भनेर म आएको छु, अब यिनीहरू डेलिगेसन यताउता भन्छन्, तपाईँलाई त थाहा हुन्छ पर्छ, त्यो ल गणेशजी पुऱ्याइदिनुहोस् मेरो कुरा, मैले पनि त पाउँछु होला नि त कतै व्यवस्था, ल हेरौँ नि त भनेर मैले चाहिँ गणेशजी मार्फत प्रार्थना गरेँ। हेर्नुहोस् नभन्दै उहाँहरू त एकदम ल तपाईँ त झन् हाम्रो पनि गेस्ट, तपाईँ त गेस्ट पास पाउनुभयो, ल यो झुन्ड्याएर हिँडेपछि त तपाईँलाई सबैले गेस्ट भनेर सब स्वागत गर्छन्, सबले सहायता गर्छन्, कस्तो गजब भन्दै उनीहरू आए। मैले पनि भने तर मैले यो कुरा खोलिनँ त्यतिखेर। हेर्नुहोस् किन भन्दाखेरि कस्तो मान्छे हो यो भन्लान् भन्ने डर है। आहा ल तपाईँहरूको साथ आएको हुनाले मैले यो सौभाग्य पाएँ नि भने। हेर्नुहोस्
त्यसपछि त्यो बेलामा कतै केही थिएन बाबु। ईश्वरम्मा हाई स्कुल एउटा रहेछ, अहिलेको जुन हिल स्कुल जाने बाटोमा छ नि, त्यो ईश्वरम्मा हाई स्कुलमा हाम्रो बस्ने व्यवस्था रहेछ। हेर्नुहोस्, त्यो फरेनरहरू जति सबैलाई जेन्ट्सलाई एकातिर, लेडिजहरूलाई एकातिर रहेछ। त्यही बेलादेखि नै अनुशासन चाहिँ त्यस्तो। चाहे म फेमिलीकै साथमा गए तापनि कोही पनि व्यक्तिले जेन्ट्सपट्टि आफू बस्नुपर्ने, आफ्नो वाइफलाई लेडिजपट्टि राख्नुपर्ने है। अब म त एक्लै गएको थिएँ। कस्तो ठाउँ मैले पाएँ त भन्नुलाई भने आश्चर्य। हेर्नुहोस्, त्यो कोठाभरि आफ्नो यतापट्टि छेउमा वेस्ट इन्डिज ट्रिनिड्याडको मान्छे छन्, यतापट्टि साउथ अफ्रिकाको छन्, यतापट्टि लन्डनको छन्, यतापट्टि अमेरिकाको छन्। अब मलाई त कस्तो भयो भन्नुलाई भने टोटेफुटेको अलिकति अङ्ग्रेजी पनि जान्ने आफू, यताउता कुरा गर्न पनि जान्ने, उनीहरू पनि क्युरियोसिटी राख्ने त्यो बेलामा है। भर्खरको केटो देखे त के गर्छ भनेर सोध्थे। उनीहरू कार्ड दिने। हेर्नुहोस्, कोही डबल एमआरसिपी छन्, कोही डबल एफआरसिएस छन्, कोही इन्जिनियर, कोही के, सबको कार्ड छ। मसँग पनि कार्ड पाएको छ, तेरो पनि भिजिटिङ कार्ड दिएन भन्छन्। मैले त नलुकाइकन भने आई एम ए स्टुडेन्ट। हेर्नुहोस्, म प्रष्ट भन्छु अहिले पनि। अनि किन भन्दाखेरि मैले के सोचेँ आफूलाई भने यो जीवन भनेको जीवनभरि सिक्दै सिकिन्छ। विद्यार्थी भन्नुलाई कुनै ऊ छैन, अन्याय छैन, पाप छैन। अब म त्यो जागो 200-300 रुपियाँ खाने एकाउन्टेन्ट भनेर कसरी भनौँ? मलाई त लाज भयो उनीहरूको अगाडि। यत्र मान्छेहरू आएका रहेछन् यहाँ, सौभाग्य हो भन्ने वर्ल्डली सेन्सबाट नै मलाई आफूलाई बडा गौरव महसुस भयो। कस्तो मान्छेहरूलाई मैले अगाडि देखिराखेको छु। उनीहरू त्यत्तिकै हेल्पफुल, उनीहरू कुरा गर्ने, ऊ गर्ने। उनीहरू फेरि मलाई त्यो सानो बच्चा जस्तो देखेर होला इन्ट्रेस्ट राख्ने, हाउ आर यु नेपाली भन्ने, कुरा गर्न खोज्ने। म पनि फेरि इन्ट्रेस्ट राख्ने, फर्स्ट टाइम भएको हुनाले मलाई त यस्तो कुराहरू उनीहरूले सुनाउन थाले। म आश्चर्य माने। अनि एक दुईचोटि मैले जमर्को गरेँ आफ्नो साथीहरू जाँदाखेरि, उहाँहरूलाई पनि सुनाउँदा मलाई अद्भुत लाग्यो, आनन्द लागेर सुनाएको त उहाँहरूले अलिकति त्यसलाई रुचाउनु भएन। कति मैले त पहिले आउँदाखेरि नै भने नि यो मान्छे धेरै बुजुर्ग छ भनेर भन्ने किसिमको मलाई काउन्टर दिएपछि मैले भने ओहो लो भयो, अब यो भन्दा बढ्ता कुरा गर्नु हुँदो रहेछ, उहाँहरूसँग भन्नु हुँदैन, उहाँहरूलाई यो रुचिकर भएन भन्ने लगाएर मैले स्टप गरेँ। तर म आफू त यति इन्जोय गरेँ। हेर्नुहोस्, भन्दाखेरि पनि मलाई आश्चर्य लाग्छ अहिले एक दुईवटा घटना कस्तो भन्नुलाई भने मैले सोधेँ उसलाई कस्तो घटना घट्यो भन्नुलाई भने त्यो वेस्ट इन्डिजको ट्रिनिड्याडको एकजना सायरा, उसलाई बिचरा हामी छारे रोग भन्छौँ नि, त्यस्तो रहेछ, अङ्ग्रेजीमा एपिलेप्सी के भन्छ नि। बिहानको टाइम चाहिँ सायरा उसलाई त 81 एट्याक गर्यो। हेर्नुहोस् अघि मुखबाट गज फिज निकालेको छ, त्यो जिउ यसरी बाउडिँदो रहेछ, यसरी यो मुट्ठी पारेको छ, खुट्टा पनि एकदमै यस्तो भएको छ, जगाड्याएको छ अघि। त्यहाँ त त्यो बेलाको दृश्य मेरो आँखा अगाडि अहिले पनि आउँदा म आश्चर्य मान्छु सायराम। त्यहाँ त त्यो स्टेथोस्कोप लिएर त नि डाक्टरहरू त 19-20 जना डाक्टर वरिपरि घेरेछन्। हेर्नुहोस्, म त छक्कै परेँ। बापरे बाप, यत्रा विधि मान्छेमा यत्रो सब डाक्टर यिनीहरू, त्यो पनि विदेशमा बस्नेहरू। त मेरो मनमा कस्तो अब भन्नुलाई भने त्यो बेलामा त हजुरहरू कल्पना गर्नुहोस् न, हो कि होइन? हाम्रो मुलुकमा 2-4 जना मान्छे मात्रै खर्च गरेर विदेशमा उपचार गर्न जान्छौँ भने सुन्दछौँ हामी। भनेपछि यस्तै डाक्टरहरूका जाने त होला नि। भनेपछि ती डाक्टर यहाँ आएका भनेपछि म कुन ठाउँमा आइपुगेछु? ए भगवान्, मलाई त यो कत्रो सौभाग्य। मलाई हेर्नुहोस् त्यस किसिमको फिलिङ भयो अब है। हुँदा 1-2 जना डाक्टरले त कस्तोसँग सुनायो भन्नुला भनेदेखि मैले उसलाई सोधेँ, तपाईँ यति ठुल्ठुलो गरे डक्टरहरू, तपाईँहरू कसरी आफ्नो समय निकालेर आउनुहुन्छ यहाँ? अनि तपाईँहरूले चाहिँ आफ्नो पेसेन्टहरूलाई चाहिँ उ गर्नु पर्दैन भन्दा 6 महिना अगाडि क्यालेन्डर बनाउँछु भने एउटा डाक्टरले। हेर्नुहोस्, 6 महिना अगाडि मैले क्यालेन्डर बनाएर डाक्टर विल बी आउट फ्रम दिस एन्ड दिस डेट भनेर म फेरि आफ्नो त्यो बेलादेखि उनीहरूको त रहेछ मोबाइल उहरू। हेर्नुहोस्, मोबाइल मार्फत हामी सबै मेसेज पठाउँछौँ, सबलाई जानकारी गराउँछौँ। म आफू रेडी भएर आउँछु। किन आउँछु तँलाई थाहा छ भने एउटा डाक्टरले, स्वामीले मलाई त्यो इन्टरभ्यू रुममा लगेर नि तैँले त नाम समेत भनिदिनुहुन्छ, यो पेसेन्टलाई त तैँले डायग्नोसिस गल्ती गरिस् नि, त्यसै आएको हुँ र। हि इज माई डाक्टर, म अरूको डाक्टर हुँ, स्वामी इज माई डाक्टर। किनकि मैले ल्याप्सेस गरेको, मैले गल्ती गरेको कुराको ऊ पाउँछु, म शिक्षा पाउँछु, त्यसैले म आउँछु यहाँ। आई कम एभ्री इयर भन्ने मान्छे पनि भेटेँ मैले। हेर्नुहोस्, वन्स ए इयर। हेर्नुहोस्, विदेशीहरू त्यही बेलामै। अनि मलाई त्यो कस्तो फिलिङ भयो भन्नुदेखि म त एउटा अद्भुत, मैले
वर्ल्डली सेन्सबाट मलाई त्यसरी जागृत भयो। मैले स्पिरिचुअल केही पनि जानेको छैन, प्रश्न भन्छु हेर्नुहोस्। होइन, म त त्यो पात्र होइन बा, म त यो लक्कीली मेरो त कुनै जन्मको के हो यो, मलाई त्यस्तो फिलिङ भयो कि सौभाग्यले मैले यस्तो मान्छेहरूसँग भेटघाट पाएको छु। त्यो मेरो साथीहरूले बिचरा नगर्नु त के भयो, मैले त भगवान्को कृपाले यसरी पाइरहेको छु नि। अब जब म फेरि प्रशान्ति लिलमभित्र घुम्न जान्छु हेर्नुहोस् हजुर, मलाई अर्को आनन्द त्यहाँबाट प्रस्फुरण भयो हेर्नुहोस्। जस्तो मैले भनेको थिएँ नि, मैले हार्टिली नै भने हूँ र त्यहाँको वातावरण पनि मैले त्यही पाएँ। त्यो बेलामा सारा सब मान्छेहरू आनन्दपूर्वक रुख मुन्तिर, त्यो बेलामा त रुखै रुख थियो बाबु वरिपरि हेर्नुहोस्, त्यो प्रशान्ति निलमको वरिपरि है, त्यो रुख मुन्तिर सबै आफ्ना बेली बिस्तारा जुन चाहिँ झिटिझाम्टा गरेका छन्, ओखल सोखल उनीहरूको त अब त्यो साउथ इन्डियन डिसहरू खानेहरू है, सब ती बसेका छन्, सब हाँसी खुसी राजी छन्, कुनै हो हल्ला छैन। यस्तो शान्त वातावरण कि तपाईँ, मैले भन्यो भने तपाईँहरू पत्याउनुहुन्न होला, बरु पछि भगवान् बाबा नहुँदाखेरि त्यहाँको शान्त वातावरण बरु त्यति कम हुँदै गयो। त्यो बेलामा त त्यत्रा विधि मान्छे, तर यस्तो सेल्फ डिसिप्लिन मैले कहीँ संसारमा कहीँ पनि पाएको थिइनँ। मलाई सबैभन्दा अद्भुत त्यो बेलाको हेर्नुहोस् मेरो अनुभूति। त्यसपछि म त छक्क परेँ, ओहो आफू डराउनु पर्ने हेर्नुहोस्, केही फ्याक्ट किन हाम्रो बानी है, कोही मान्छे भेट्ने बित्तिकै बोलिएला कि आमा यहाँ त भोलिन्टियरहरू यति कडा कि सायरा, बिहान ओमकारमा जाँदाखेरि गरेर खोक्यो भने तपाईँलाई पाखुरामा समातेर बाहिर, म परेको छु, म आफैले भोगेको छु। त्यो त्यति डिसिप्लिन थियो हेर्नुहोस् है त्यतिखेर। यस प्रकार अब मलाई कस्तो भयो त फेरि अर्को आनन्द के भयो त भन्नु होला भने, त्यो बाबाको पूर्णचन्द्र हल मात्रै थियो रहेछ त्यो बेलामा हेर्नुहोस्। यता यो साई कुलवन्तवाल, यता केही पनि थिएन, बालुवामा बसेर दर्शन गरिन्थ्यो हुन्थ्यो, बाबा माथि नै बसिबक्सिन्थ्यो, त्यो प्रशान्ति निलमको माथि राज हुन्थ्यो है। अनि त्यो पूर्णचन्द्र हलमा बाबाको पहिलो भजन मैले सुनेको हेर्नुहोस्, गोविन्द गोपाल प्रभु गिरिधारी भनेर बाबाले गाएपछि त मलाई त कस्तो फिलिङ भयो भन्नु होला भने, फर्स्ट टाइममै यस्तो स्वर त मेरो जीवनमा फर्स्ट टाइममा सुन्दैछु। ओह वाट ए मेलोडियस भनेर म फेरि भित्रैदेखि मलाई यस्तो प्रफुल्लित भाव आयो कि म के भन्नु सायरा, मैले खालि भाव मात्रै व्यक्त गर्न सक्छु, एक्सप्रेस गर्न सक्दिनँ। त्यसपछि हजुरको त्यो पूर्णचन्द्र हलमा भगवान् बाबाको स्ट्यान्डिङ साइजको त्यति बेला, अहिले छैन, त्यो बेलामा पछाडिबाट यसरी ओमको भाइब्रेसन आइरहन्थ्यो क्या देख्थ्यो। अनि मैले त्यो कस्तो फिल गरेँ भने, यो मेरो फिलिङ है, बाबा त ओमको प्रतीक हुनुहुँदो रहेछ बा, यस्तो हलमा भगवान्को बाबाप्रति यसरी पछाडिबाट ओमको भाइब्रेसन जो आइराखेको छ नि बाबाको हुँदो रहेछ भन्ने खालको मलाई सेल्फ त्यो चाहिँ हेरिबक्सोस् त्यो भाव उत्पन्न भयो। त्यसपछि भगवान्को त्यो डिस्कोर्स सुन्ने मौका पाएँ, स्वर, ओहो अर्को अद्भुत आनन्द मलाई लाग्यो। अनि माथि त्यो चाँदीको ढोका थियो, अहिले पनि छ, अहिले चाहिँ त्यो सानो सानो मन्दिरले छेकिएको छ, हजुरहरू गएको बेलामा याद गर्नु होला, त्यो चाँदीको ढोकालाई हटाएको छैन। त्यो चाँदीको ढोकाबाट बाहिर आएर ग्यालेरीबाट पनि दर्शन दिइबक्सिन्थ्यो भगवान्ले है। बिहानको बेलामा मैले फर्स्ट टाइममा बिहान त्यस्तो दर्शन पाएँ। त्यसपछि त्यो जुन बर्थडेको बेला भएको हुनाले रहेछ, अनि भगवान्का दिव्य सन्देशहरू मुखारविन्दबाट सुन्न पाएपछि अलिअलि इङ्ग्लिसमा ट्रान्सलेसन गरेको पनि अलि थोर बहुत बुझ्थेँ। अनि मलाई कस्तो भयो भन्नुभएको भनेदेखि चाहिँ, मैले सोचेको भन्दा त्यहाँ गइसकेपछि मैले जब यी सबैलाई भेटेँ, सबैलाई देखेँ, सबैलाई उ गरेँ अघि, मलाई यति आश्चर्य लाग्यो है। म त कस्तो ठाउँमा आइपुगेँ हँ भन्ने मलाई तपाईँको भित्रैबाट नि, यो म मेरो लायकको म यो पात्र होइन, म कताबाट यहाँ आइपुगेँ, ओहो यो मेरो कुन जन्मको सौभाग्य हो भन्ने खालको फिलिङ मलाई भयो हेरिबक्सोस्। त्यसपछि मैले आफ्नो पहिलो अब म त सकेसम्म त्यो नेपाली ग्रुपसँग गएको, पछि लागेर गएको भएको हुनाले म आफू मर्यादामा बसेर उहाँहरूलाई उ गर्न चाहन्नथेँ आफ्नो तर्फबाट है। एक दिन अब हेर्नुहोस्, दिनु परेपछि भगवान्ले त्यो पनि हुँदो रहेछ। यो चाहिँ बर्थडे सकिसकेपछिको कुरा हो सायरा।
23 नोभेम्बर पछिको कुरा हो। म एक्ज्याक्ट डेट भन्न सक्दिनँ, तर घटना मलाई सम्झना भएको हुनाले बताउँदैछु। अचम्म लाग्छ आफैलाई सम्झँदा। एकजना फरेनरले बेलुका त्यहाँ उनीहरूसँग बस्नेखेरि बेलुका कुरा हुँदा, भोलि बिहान त हामी सबै फरेनरहरूलाई इन्टरभ्यू छ बाबाले दिइबक्सिने, त्यो बरन्डामा सबैजना भेला हुने भनेको छ। नेपाल, तिमीलाई पनि त खबर होला नि, तिम्रो नेपालबाट, तिमी पनि त, नेपाल पनि त फरेन कन्ट्री हो भनेर सुनायो उसले। मैले फर्स्ट टाइम सुने, मलाई त केही थाहा छैन अघि। अनि मलाई उत्सुकता जाग्यो। हेर्नुहोस्, उत्सुकता जागेर मैले चाहिँ त्यति बेला हाम्रो यो नेपालकै सत्यसाई अर्गनाइजेसनको त्यो बेलामा पनि हुनुहुँदो रहेछ क्या, अब त्यो प्रेसिडेन्टको रूपमा डाक्टर साम्बदेव पाण्डे भन्ने, हेरिबक्सियोस् है। अनि उहाँलाई गएर मैले बिन्ती गरेँ। अनि उहाँको साथमा एकजना डिएन प्रधान भन्ने पनि हुनुहुँदो रहेछ है। त्यो डिएन प्रधानलाई चाहिँ म गुल्मीमा बस्दा, यो चाहिँ 23 सालको घटना हो सारा मेरो पक्ष। 2023 सालमा म 21 वर्षको उमेरमा म्यानेजर भएर गुल्मी तमघासमा पुगेको थिएँ। बुटोलदेखि हिँडेर गएको। त्यसले यो जीवनमा सांसारिक हिसाबबाट पनि बडो एडभेन्चरस लाइफ बिताएको छु मैले, हेरिबक्छु रहरले। तपाईँहरू जस्तो यङलाई भन्नुपर्दा अपत्यारिलो कुरा छ, किनकि म यहीँ जन्मिया मान्छे, यही मेरो जन्मस्थानै यही हो, मेरो जन्मथलो नै यही हो भने अब काठमाडौँको मान्छे त्यो बखतमा बुटवलदेखि हिँडेर कोही जान्छ सोच्नुहोस्। तर मलाई त्यस किसिमको फिलिङ क्या, आफ्नो देश हेर्नुपर्छ, बेला मौकामा जान्नुपर्छ। आफ्नो चाहिँ अहिले म आफ्नो पैसाले कहाँ जान सक्छु र कहाँ घुम्न सक्छु र भन्ने खालको फिलिङ राख्थेँ म के, हेरिबक्नुहोस्। अनि उहाँसँग मेरो एकदमै भेट भएको हुनाले मलाई सजिलो भयो। मैले भने दाइ, ओहो तिमी कहाँबाट? मलाई पनि थाहा छैन, ल हाम्रो अध्यक्षज्यू सरलाई म भेटाइदिन्छु भनेर उहाँले त मलाई त एकदम कस्तो कस्तो मान्छे ल्याउनुहुन्छ तपाईँ, म अध्यक्ष, मलाई केही थाहा छैन, तपाईँलाई पनि थाहा होला, जानुहोस् भन्नुभयो उहाँले। अनि मैले पनि खासै मलाई त्यो इन्टरभ्यू भन्ने कुराको मैले प्रश्न अहिले भन्छु हजुरलाई कि के को इन्टरभ्यू? ल म इन्टरभ्यू लिने बाबालाई मेरो त्यो तागत छ? मेरो यो आँखाले जे देखेँ यही नै मलाई कहाँबाट कुन भाग्यले कुन जन्मले मैले यो पाएको छु भन्ने मलाई फिलिङ छ भने मैले त्यति साह्रो ऊ पनि ऊ भएर वास्तवमा भन्नुहुन्छ भने मैले त्यस्तो प्रिफरेन्स पनि दिए होइन। प्रश्न भन्नु पर्दाखेरि है, मलाई त्यो हुनुपर्छ भन्ने चाहिँ खालि मैले त उनीहरूले भनेको हुनाले म खालि जाऊ गएर बुझ भनेर भने हुनाले गएको मात्रै हो। म भने मैले कुनै किसिमको रिस राग पनि राखिनँ, कुनै आफूलाई मनमा पनि केही लिएन। ए हस् हजुर हस् भनेर बिदा भएँ। भोलिपल्ट बिहान त हेर्नुहोस् आश्चर्य, एउटा भोलिन्टियरले त मलाई आप नेपालका होइन भन्छ। बसिरहेको ठाउँमा हेर्नुहोस्, त्यहाँ बसिरहेका छन्, अब बरन्डामा सब फरेनरहरू बसिरहेका छन् है। हाँ भने त मलाई त पाखुरामा च्याप्प समातेर बरन्डातिर धकेलिदियो। हेर्नुहोस्, अब धकेलिसकेपछि त म त ब्याक हुने त कुरो आएन, त्यो पनि मेरो इच्छाले गरे होइन, भोलिन्टियरले गरेको छ हेर्नुहोस् है। तर म कति असमञ्जस्यमा छु भन्नु होला भने फ्रेङ्कली भन्नुपर्दा अब मेरा ती साथीहरू कोही पनि जब बरन्डामा नदेखेपछि मलाई त मैले झुटो बोले होइन, सत्य भन्दैछु सायराम, मैले यताउता दायाँ बायाँ हेर्ने हिम्मतै भएन मलाई। मार्ने भयो अब सबैले, अब म फर्क्यौँ भने पनि मिल्दैन, अनुशासन भङ्ग गरे हुन्छ यहाँ। खोक्दाखेरि त चाहिँ आफूलाई ओमकारबाट निकाले, हेर्नु अब त्यो परिसकेको छ आफूलाई फेरि अनुभव है। म त एउटा रुजेको बिरालो बस्या जस्तो सत्य भन्नुपर्दा हेर्नु दायाँ बायाँ कतै नहेरिकन यसरी त्यो बरन्डामा बसिरहेको छु। हेर्नुहोस् मेरो हिम्मतै छैन, किनकि आफूभन्दा बाहेक कोही देख्दिनँ, हिजो बेलुका उ गरेका मान्छेहरू कोही पनि छैनन् भने मलाई मात्रै यहाँ कहाँबाट हो मार्छन् अब सबले भनेर म साँच्चै भन्नुहुन्छ भने वर्ल्डली सेन्सबाट एकदम डराएर, अरूसँग डरा होइन, भगवान् आनन्द छ सबैतिरबाट, तर उहाँहरूसँग चाहिँ सांसारिक भयले मलाई यसरी छोप्यो कि म वर्णनै गर्न सक्दिनँ अहिले पनि है। त्यसपछि त हेर्नुहोस् बाबा छ्याट्ट बसिबक्स्यो सिंहासनमा, यतापट्टि हिस्लप। यो हिस्लप भन्ने मैले कसरी जाने भन्नु होला भनेदेखि पछि मैले उनको लेक्चर सुन्न पाएँ स्टडी सर्कलमा अघि। डक्टर हिस्लप, यता डक्टर हवार्ड मार्फेट, यता चार्ल्स पेन, जो एक से एक दिग्गजहरू जसका कति किताब लेखेका छन् है, त्यस्ता त्यस्ता विभूतिहरू। वाह भगवान् त हेरिबक्स्योस्, यसरी फर्स्ट टाइम मलाई देख्दाखेरि त मलाई अहिले पनि कति आनन्द लाग्छ भन्नु होला भने यसो यसो गरी बक्सिन्छ, टक्क टक्क उनीहरूको हातमा कसैकोमा लकेट, कसैकोमा रिङ, कसैको। मैले त अहिले स्पष्ट भन्छु भगवान्को सानिध्यमा सायराम यसरी हात जोडेर मैले मेन्टली भनेको आफूले, प्रभु म त्यो पात्र छैन, मैले जे जति पाएको छु नि
यो नै मलाई बहुत काफी छ प्रभु, मलाई त्यस्तो चिज केही नआओस् है भन्नु मैले हात जोडेको छु हजुर। हेर्नुहोस्, म त्यो लायककै छैन, मलाई त्यो भाव आयो। मैले जे पाएको छु यो नै मोर देन एनफ फर मी भन्ने मलाई त्यो फिलिङ मात्रै छ। ओह कस्तो मैले पाएको, कस्तो मेरो सौभाग्य भन्ने छ। अर्कोतिर फेरि हेर्नुहोस्, उहाँहरूले सम्झने बित्तिकै म फ्रेङ्कली भन्छु, डरले फेरि थुरथुर हुन्छु म। तपाईँ जान्ने भएर कसरी जान्नु भने ल सबै सुन्नुपर्छ मैले भनेर त्यसमा चाहिँ फेरि म माइन्ड मेकअप गरिदिन्छु आफूलाई ओल्ड सेन्सबाट क्या। हेर्नुहोस्, किनभने अब के गरौँ, म मेरो इच्छाले आएको पनि होइन, मेरो के तागत। अब त्यो उहाँहरूले बुझ्नुहुन्न भने मैले सुबह लाएर सुन्नुपर्छ सबै कुरा भनेर म तयार भएको छु। भगवान्ले मलाई त्यो माइन्ड मेकअप पनि गरिदिनु भयो भन्छु म हेरिबक्छु है। जब बाबाले सबै सकिसकेपछि त्यो बेलामा त बाबाको चाहिँ फिजिकल्ली भन्नुपर्दाखेरि हजुर अनबिलिभेबल, तर सबै कुरो भगवान्ले प्रमाणको रूपमा युट्युबबाट अहिले छोडिदिनु भएको हुनाले भन्नु पनि मलाई बडो सहिलो हुन्छ। बाबा आफै बास्केट बोकिबक्सिन्थ्यो हेरिबक्छु त्यो विभूतिको। बाबा सबै आफै 1 by 1 1 to 1 एक मान्छेलाई गएर आफैले दिइबक्सिन्थ्यो है। अब मलाई त्यो बेलाको अद्भुत घटना हेर्नुहोस् अहिले पनि कस्तो आउँछ। बाबाले भनिबक्सिन्छ नि, इफ यु टेक 1 स्टेप आई विल टेक 100 स्टेप्स भन्ने कुरा मलाई यति प्रष्ट छ सायराम। भगवान्ले हेरिबक्छु जानी जानिकन म यसरी पन्छ्या छु किनभने बाबालाई ठाउँ दिन भनेर नि, बाबा है जानिकन मलाई भगवान्को यो चरणको बुढी औँलाले यो घुँडामा यसरी म बस्या छु नि, प्वाक्क हान्नुभयो भगवान्ले नै जानिकन हेरिबक्छु भगवान् बाबाले है। अनि म चाहिँ उल्टो अब त्यति बेला त आफूले अज्ञानता छ नि त, ल मैले झन् ठाउँ छोडेको छु अनि बाबाले चाहिँ आफै चाहिँ ठेस लगाउने। अन्त मैले यसो बाबालाई हेरेँ पुलुक्क, बाबा चाहिँ के भन्नुहुन्छ, क्या करता है भन्नुभयो एकदम आँखा तरेर है। त्यसको अर्थ पनि म बताउँछु हेर्नुहोस्। अनि म चाहिँ त्यति बेला चाहिँ सर्फेसियल मैले सोचेँ क्या, ल अब मैले झन् ठाउँ छोडेको छु, बाबालाई अरूले उ गरेको छैनन्, झन् अब आफै जानी हान्ने, अनि मैले क्या करता है भन्ने भयो गजब भन्ने त म एक प्रकारको भन्नुहुन्छ नि कस्तो भन्नु होला भने आनन्दित पनि भएको छु है, तर छक्क पनि परेँ क्या। त्योभन्दा बढ्ता मैले अर्थ लाउन सकिनँ, तर अहिले मलाई प्रष्ट अर्थ छ हेर्नुहोस्। त्यो भगवान्ले मलाई क्या करता है भन्नुको अर्थ के रहेछ त भन्नु होला भने, त यस्तो संस्कार लिएको व्यक्ति चुरोट पनि खाने, तास पनि खेल्ने, जुवा पनि खेल्ने, रक्सी पनि खाने बदमास बनाएर रहेछ भगवान्ले। हेर्नुहोस् मलाई प्रष्ट भएको छ अहिले क्या करता हैको अर्थ त भगवान्ले भनिबक्सिन्छ नि, बिना अर्थमा केही पनि गर्दिनँ भन्ने कुरा चाहिँ त्यसरी हामीले बुझ्नु पर्दो रहेछ हेरिबक्छु है। तर धेरै वर्ष लाग्यो भाउ मलाई यो कुरो बुझ्न। हेर्नुहोस् म प्रष्ट भन्छु है, म त उल्टो खालि सर्फेसियली मात्रै सोचेँ त्यो बेला क्या, तर मलाई आनन्दको कुनै सीमा भएन। बाहिर आएपछि त एउटा सौभाग्य चाहिँ मैले पाएँ के त भन्नु होला भने, डाक्टर साम्बदेव पाण्डेज्यू जो मसँग हिजो बेलुका चाहिँ झर्किनु भएको थियो, आँखाभरि आँसु गरेर भन्नुभयो, बिचरा म अहिले पनि सम्झन्छु, ओहो तपाईँ कति भाग्यमानी हुँदो रहेछ, तपाईँले त आएर मलाई उगर्या हो नि हिजो बेलुका है, म रिसाएँ उल्टो, म त कफी खान गएको बेलामा ल कस्तो लक्की मान्छे, ओहो ल विभूति ल्याउनुहोस् त बाबाले दिएको मलाई यति पुर्या भन्नुभयो। म पनि एकदम खुसी साथ मैले उहाँलाई। अब मलाई त भनौँ न यति गदगद छु कि तपाईँको त्यो भगवान्ले दिएको विभूति मैले लुकाउनुपर्छ उ गर्नुपर्छ भन्ने मलाई भाव आएन, नआएको कुरो सायद हेर्नुहोस्। म अहिले पनि भन्छु प्रष्ट है, सेयरिङ इज केयरिङ। भगवान् बाबा मर्जी हुन्छ, म त त्यसमा विश्वास राख्छु सायद। यो त मलाई बाबाले दिएको यस्तो उस्तो भनेर मेरो मान्यता र विश्वास केमा छ त भन्नु होला भने सेयरिङमा नै बाबा खुसी हुनुहुन्छ भन्नेमा म अटल छु हेरिबक्छु है। मेरो फर्स्ट प्रशान्ति यात्रा नै त्यस्तो रमणीय र आनन्ददायक भयो हेरिबक्छु। अब त्यसपछि म उहाँहरूको ग्रुपसँग गएको थिएँ, फर्किनै पर्यो, कहाँ जाने के जाने भन्ने मलाई त केही थाहा छैन है। म त त्यसै पछि ल्याएर गएको छु, तर आश्चर्य हेर्नुहोस् तिरुपति पनि रहेछ उहाँहरूको प्रोग्राम, म तिरुपति पनि पुग्न पाएँ। अब तिरुपति जाँदाको घटना हेर्नुहोस् आश्चर्य फेरि भगवान्को त मैले अहिले साँच्चै भन्नुपर्दा सायद हजुर हामी सबैलाई म यो कुरो एकदमै पूर्ण विश्वस्तताका साथ भन्दैछु, हजुर हामी सबैलाई यो संसारको प्रत्येक व्यक्तिलाई भगवान्ले एकपटक अवसर दिइबक्सिँदो रहेछ हेर्नुहोस्। अब त्यो एकपटकको अवसरलाई आहा मैले यो अवसर पाएको भनेर अगाडि बढाउने काम चाहिँ हामीलाई छोडिदिइबक्स्याउँदो रहेछ। त्यसैले त्यो भगवान्को छ नि एउटा भनाइ, इफ यु टेक 1 स्टेप, त्यो रहेछ है हजुर हामी सबैको लागि, इफ यु टेक 1 स्टेप आई विल टेक यु 100 स्टेप्स। हाम्रो अलिकति यहाँनिर मैले यो कुरा सेयर गर्नै पर्छ सायद,
हाम्रो मूल्य मान्यता हामी अलिकति के भन्छौँ भने नि मेरो त लेखा रहेन रहेछ, मलाई त भगवान्ले दिनुभएको रहेन रहेछ। नो, नट द्याट। त्यो भ्रममा हामी नपरौँ। सायद अरू भगवान्को अरू उसबाट हामीले त्यही यो भगवान् कहिले पनि पक्षपाती हुँदैन। भगवान्ले हामी सबैलाई, म त यो हजुरहरूलाई प्रष्टताका साथ भन्छु, हेर्नुहोस् है, म स्पोइल्ड भएको व्यक्ति, मैले प्रष्ट भने हजुरहरूलाई भने स्पोइल्ड भएको व्यक्ति र त म जब आफू तयार भएर जानी नजानी अगाडि बढेपछि आज सबैलाई यो कुरा विनम्रताका साथ भन्छु। हजुरहरूले मलाई जतिकै गाली गरे तापनि साईराम, हामी साँच्चीकै साईराम भनेर चाहिँ शब्द प्रकट गर्छौँ भने हामीले यी कुराहरूबाट चाहिँ बच्नै पर्दो रहेछ है साईराम। हामीले यी कुराहरू चाहिँ त्याग्नै पर्छ है। यो हाम्रो मोस्ट नेसेसरी क्वालिफिकेसनभित्र पर्छ है भन्छु म त एकदम निर्भीकताका साथ। हेरिबक्छुस्, इट इज बट नेसेसरी फर अस। यदि इफ वी प्रे साईराम, किनकि भगवान् बाबाले हामीलाई स्ट्रेटली डाइरेक्टली जब हामीलाई यस किसिमको गरिबक्सेको छ भने हामीले यसमा हिचकिचाउनु हुँदैन। हेरिबक्छुस्, अब म त कस्तो विचित्र भयो भने तिरुपतिमा पुगेँ। हेरिबक्छु, तिरुपति पनि आफ्नो फर्स्ट टाइम छ है। त्यहाँ गए मन्दिर यताउता देखेँ। त्यो तिरुपतिमा दर्शन गर्न जाँदा त फेरि भगवान् बाबाको फोटो छ बा एउटा। हेरिबक्छु, त्यहाँ पाएँ। अब कति रुचि लागेको त्यो बेलामा बाबाको फोटो देख्ने बित्तिकै मलाई त फेरि लिउँ लाग्यो। सानो यो सानो चिटिक्क परेको फोटो विथ फ्रेम नै थियो के, तर त्यो फोटो यति काम लाग्यो मेरो लागि कि हेरिबक्छु भगवान्को कृपाले। किनकि फर्किएर आएको 2 महिना नोभेम्बरमा फर्केर आइयो, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, ल हेर्नुहोस् जुनमा है मैले त कल्पनै नगरेको घटना मलाई भयो। अर्थात् म त ब्याङ्कको तर्फबाट चाहिँ तपाईँको एथेन्स ग्रिस भन्ने युरोपमा 3 महिनाको ट्रेनिङमा जान पाएँ। हेर्नुहोस्, आश्चर्य लाग्छ मलाई भगवान्को कत्रो अनुकम्पा छ मलाई वर्ल्डली सेन्सबाट पनि कि आई क्यान फिल ओन्ली, आई क्यानट एक्सप्लेन। हेर्नुहोस् अहिले किनकि म प्रष्ट भन्छु साईराम, वर्ल्डली सेन्सबाट मेरो पोस्टिङ राजविराजमा थियो त्यो बेलामा। हेर्नुहोस्, र मैले कुनै सोर्स लगाएको पनि होइन, फोर्स लगाएको पनि होइन, मेरो कुनै केही होइन। वर्ल्डली सेन्सबाट प्रत्यक्ष म यो किन भनिराखेको छु भन्दाखेरि सच ए पावरफुल लर्ड इज दिस। हेरिबक्छु, तर त्यो बेलामा मैले पनि जानेर त उ गरे होइन है। मैले अहिले एक्सपिरियन्स आफूले गरेको हुनाले म आई एम सेयरिङ दिस रियल एक्सपिरियन्स। ट्रुथ इज ट्रुथ। हेरिबक्छु, मैले त्यसलाई छिपाउनु हुँदैन जब जानिसकेपछि अनायास। हेरिबक्छु हो कि ल। अब त्यो तिरुपतिमा किनेको फोटो मलाई कसरी काम लाग्यो त भन्नुलाई पनि एउटा झोला, जब आई वाज द सिङ्गल पर्सन, फेरि हेर्नुहोस् फर ट्रेनिङ ब्याङ्कबाट पठाइएको, एक्लो छु। त्यो झोलामा हालेर गएँ जानी नजानिकन। त्यो फोटो हेर्नुहोस्, त्यो फोटोले कत्रो काम गर्यो। अब हेरिबक्छु, वास्तवमा 2-4वटा फोटोहरू लिएर गएको थिएँ। ग्रिसमा साईरामहरू कोही छन् भने बाँड्छु, किनभने त्यहाँ त मैले त्यत्रा विदेशीहरू देखाएको थिएँ त आफ्नो मनमा त्यस्तो किसिमको भावना उत्पन्न भएको थियो। हेर्नुहोस् है, तर त्यहाँ जान्छु त झन् ग्रिसको त लाइफै अर्कै छ, ऊ छ है, कोही पनि पाउँदिनँ। अनि मलाई एकदम क्युरियोसिटी भयो त्यति बेला। ओहो, कमसेकम मैले यो ल्याएको फोटोहरू त कसैलाई दिन पाऊँ भन्ने खालको फिलिङ भयो। अनि मैले जसको मैले एपार्टमेन्टमा बसेको थिएँ त्यो एपार्टमेन्टको धनीलाई मैले के भने ल यो गड म्यान हो है, एज पर माई अन्डरस्ट्यान्डिङ भने मैले त्यति बेला सत्य कुरा हजुरहरूलाई भन्छु। किनभनेदेखि अब म पनि भर्खर फर्स्ट टाइम गएर गएको थिएँ, मलाई त्यस किसिमको फिलिङ भएको हुनाले ल तिमीले जोलाई दिनुपर्छ बाँड्नुपर्छ बाँडिदेऊ है भन्ने उनलाई छोडेर म आएँ। हेरिबक्छुस् है, त्यहाँबाट यो 1976 को कुरा हो। हेरिबक्छुस्, अब हजुरहरूलाई छोटकरीमा भन्नुपर्दाखेरि त्यो ग्रिसमा बस्दाखेरि बाबु म दिनको जम्मा $10 पाउँथेँ ब्याङ्कको तर्फबाट त्यो वखतमा। हेर्नुहोस् है, अब खर्च हुन्थ्यो $100। अब बसाइ थियो 3 महिनाको। अब त्यो बेलामा अर्को रमाइलो कुरा हजुरहरूलाई अहिलेको जस्तो फ्री थिएन। आफूसँग भयो भने साटेर राष्ट्र ब्याङ्कबाट लिएर यताउता गरेर अहिले त हामी फरेन करेन्सी यसो उसो गरेर पाउँछौँ नि। त्यो बेलामा तपाईँको पुलिसले एयरपोर्टमा यसरी पुरा छामछाम चमचम गरेर लुगा फुकालेर चेक गरेर मात्रै पठाउँथ्यो। हेरिबक्छुस् है, र अर्को आश्चर्यको कुरा म जानै नपाउने
किनकि राजविराजबाट यहाँ आउँदाखेरि त मेरो तपाईँको 3 दिनभित्रमा अब ग्रिस पुग्नुपर्ने थियो। समय नै थिएन। अब हेर्नुहोस् त्यो बखतमा हजुरहरूले बुझ्नुपर्ने कुरा छ यो। त्यसैले मैले भन्दैछु हेर्नुहोस् भगवानको चाहिँ लीला कस्तो विचित्रको हुँदो रहेछ वर्ल्डली सेन्सबाट पनि। त्यो आफूलाई परेपछि उ गर्नु पऱ्यो नि है। म त यहाँ आएर बेलुका त निराश भएको एक दिन थियो। हेर्नुहोस् त्यो पासपोर्ट लिनु भनेर त्यो बेलामा अहिले जस्तो कहाँ पाइन्थ्यो र सायराम। परराष्ट्र मन्त्रालयले मात्रै पासपोर्ट दिन्थ्यो सिंहदरबारभित्र गएर। त्यहाँ फर्म सरम भर्नु पर्दो रहेछ। त्यहाँ त म त यसरी गर्दा ल यहाँ त सरकारी मान्छेले पनि भाग लिन चाहिँ सम्मेलनमा जानु पऱ्यो भने कमसेकम 7 दिन अगाडि गर्नुपर्छ। तपाईँ 3 दिनभित्र पासपोर्ट लिने भन्ने भन्छ त्यो फर्म दिने मान्छेले। हेर्नुहोस् म आएँ बेलुका आएँ एकदम सुर्ताएँ के गर्ने कसो गर्ने भनेर है। अब हेर्नु त्यो भएको घटना हो मसँग। मेरो मामाको छोरा छन् अहिले पनि छ है। मलाई केही थाहा छैन हेरिबक्छु। उसको बिहा भएको थियो। उसको बिहामा म एटेन्ड गर्न पाएको थिइनँ किनभने म त बाहिर भनिहाल्छु जिल्लामा थिएँ है। अनायास अब आएको बेलामा जाउँ भेट्न भनेर म गएँ भेट्न। हेर्नुहोस् उसलाई यी आदि इत्यादि कुरा केही थाहै छैन मलाई। हेर्नुहोस् भेट्न गएपछि उसले मलाई फ्याट्ट के भनेर त भगवान्ले त्यो म भगवान्सँग गएर है मेरो लागि किनभने भगवान्ले कसरी मिलाउनु हुँदो रहेछ भन्ने कुरा मैले गरेँ। हेर्नुहोस् है उसले मलाई देख्ने बित्तिकै होइन किन तेरो मुख त निदाउरो देख्छु नि दाइ भने उसले। हेर्नुहोस् अब तँ तर ममै चल्छ धेरै उमेरको फरक छैन। ठिक भनिस् तैँले हो कस्तो थाहा भएको हेर आफ्नो केटाकेटीदेखिको साथी भने यस्तो हुन्छ यिलाई यार है तैँले थाहा भइहालिस् मेरो मुड यस्तो भयो यस्तो भयो यार नभए त ऊ त हाँस्छ बा हाँसेर ल तँलाई पासपोर्ट दिलाइदिएँ भने के गर्छस् भन्छ। अलिकति गफ पनि गर्ने आफूमा चल्यो। त मलाई जेमा पनि गफ गर्छस् यार आफूलाई कत्रो पिर परिरहेछ तँ चाहिँ खालि हावामा गफ गरेर उडाउँछस् भन्छ। ए राधा यता हो श्रीमतीले ल हेर यो हाम्रो निरुदाको यस्तो यस्तो छ अरे जाने नि भोलि बिहान त्यस भए गएर चाहिँ उ गरिदिने नि के भयो र। अब त के रहेछ त भन्नुलाई भने कृष्णराज अर्याल त्यो बेलाको परराष्ट्र मन्त्री उसको ससुरा हुनुहुँदो रहेछ। ल हेर्नुहोस् अब आश्चर्य ल यो बताउनु विचार गर्नुहोस् यो मसँग घटेको घटना बाबु। म त छक्कै परेँ। हेर्नुहोस् भोलिपल्ट त मेरो हातमा पासपोर्ट। ल बताउनुहोस् ब्याङ्कमा तहल्कामा चियो सब छक्क परे हेरिबक्छुस्। तर अब आफूलाई भगवान्को कृपा रहेछ हेरिबक्छुस् है। यसरी फेरि अब म दिल्लीमा पुगेँ। हेर्नु दिल्लीमा फेरि आइतबार परेछ भिसा लगाउनु पर्ने। अब भिसा नभएको त जान नपाइने। फेरि एम्बेसीमा गएँ। ल हेर्नुहोस् त्यो जानी नजानी कारण फेरि म यो कुरा बताउँदैछु। मैले तपाईँलाई फ्रेङ्कली भन्दैछु स्ट्रेटली भन्दैछु डाइरेक्टली भन्दैछु। अहिले म 100% भन्छु अल दिज आर ब्लेसिङ्स अफ माई बिलभेड लर्ड श्री सत्य साई। त्यसैले म यो कुरो सेयर गर्दैछु। उसले पनि के भन्छ ल त नेपालदेखि आएको मान्छे तँलाई दुःख छ भोलि ल म तँलाई टाँचा लगाइदिन्छु आज भनिकन ल अर्को आश्चर्य लाग्यो। बन्द भएको एम्बेसीमा पनि म गएर म गर्दाखेरि मैले त्यो पाएर राति केएलएमको फ्लाइटबाट म ग्रिस पुगेँ है। एयरपोर्टमा गएँ भोलिपल्ट बिहानको घटनाहरू सब त्यो फोटोले गरेको करामत हेर्नुहोस्। एउटा झोला त्यो झोला चुडियो सडकमा हिँड्दैछु एयरपोर्ट। त्यो त अब मलाई धेरै घन्टाको यात्रामा त बानी नपरेको त हाम्रो त कस्तो हुँदो रहेछ भन्नुलाई पनि त्यो नसा खाएको जस्तो हुँदो रहेछ सायरा। हेर्नुहोस् एकदम म त धनमनिएर लडेछु। झोला पनि चुडियो अघि तुरुन्तै त्यहाँ त कतिवटा पुलिसहरू आएर तपाईँको मलाई त लछार पछार गर्दै फुटपाथमा लिएर आयो। हेर्नुहोस् अघि मेरो त होस हवास गुम भयो। मैले झटपट पासपोर्ट देखाएपछि म भर्खर एयरपोर्टबाट आएको भनेर आफ्नो देखाइदिएँ टिकट देखाइदिएँ। अनि ल त त्यहाँबाट ट्याक्सी सर जानु पर्दैन त के यसरी हिँडेर आएको। म त फर्स्ट टाइम आएको म एलोन छु। मलाई त्यसरी सिटी ब्याङ्कको ट्रेनिङमा आएको म भनेपछि भाग्यले बाँचिस्। यत्रो गाडी उभिने ठाउँमा यसरी बिचमा लड्दाखेरि तेरो लक एकदम ठुलो रहेछ। अब हो पनि म मान्दछु। हेर्नुहोस् है त्यो झोलामा मलाई त्यो तिरुपतिमा लिएको भगवान् बाबाको फोटोले मलाई त्यति रक्षा गर्नुभयो भन्ने मलाई पूर्ण विश्वास छ। हेर्नुहोस् है त्यसपछि तपाईँको 3 महिना मैले ग्रिसमा बस्दा अब हजुरहरूलाई म के भनौँ किताबै मैले लेखेको छु। किताबमै छ वर्णन। त्यसैले लुगाएर के लुकिन्छ र लुकाउनु पर्ने के कुरा छ र त्यो पनि किताब पनि फेरि मैले कहिले लेखेको छ हेर। यो हो कि मान्छेलाई हुन्छ नि यसले बनावटी कुरा गर्यो कि भन्नेमा शङ्का पर्न सक्छ नि। 2057 सालमा जुन बखतमा भगवान् बाबा सशरीर हिँडेर दर्शन दिइबक्सिन्थ्यो त्यो बेलामा निकालेको छु मैले किताब। किनकि भगवान्को अनुभूति हो। मलाई अहिले पनि चाहेर मलाई कहिले पनि लाग्दैन यस्तो हेरिबक्छु
म कहिले लेखाजोखा गर्दिनँ, म कहिले नापतोल गर्दिनँ। जस्तो कसैले पत्याउँदैन, मान्छ मान्दैन, सुन्छ सुन्दैन, नेभर। भगवानले दिएको कुरो मैले बढाउनु पनि हुँदैन, मैले घटाउनु पनि हुँदैन, सकेसम्म भन्ने मेरो मान्यता छ। हेरिबक्सोस्, मलाई यो कहिले पनि लाग्दैन कि किनकि म को हुँ। म त हजुरहरूलाई फ्रेङ्कली भन्छु, हेरिबक्सोस्, संसारै मेरो हो भगवानले भनिबक्सेको छु। हामीले क्लियरली बुझ्नुपर्छ। एभिल पनि उसैले सृष्टि गरेको हो, गुड पनि उसैले सृष्टि गरेको हो। तर उसले हामीलाई के बताइदिएको छ त भन्दाखेरि, हेर, योर अल्टिमेट गोल इज टु मर्ज विथ गड। यु हेभ कम फ्रम गड, यु हेभ टु मर्ज विथ गड। को लागि तिमी लाइफ इज ए गेम, प्ले इट विथ डिसिप्लिन। प्ले गरेर अगाडि बढ्छौ कि विदाउट डिसिप्लिन रुमल्ली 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 कति जीवन उगार्छौ। इट इज अप टु यु भनेर छोडिदिइबक्सेको छ भगवानले। हेरिबक्सोस्, मेरो पूर्ण मान्यता यो छ, हो कि। अब त्यसपछि हेरिबक्सोस्, म ग्रिसबाट फर्केर आएँ, त्यस्तै आनन्दित भएँ भगवानको, हो कि। तर मैले एउटा ब्लन्डर के गरेँ, सबैले जान्नुपर्ने कुरा छ। हेरिबक्सोस्, जबकि मलाई भगवान बाबाले यो मैले भन्नै पर्छ सारा, किनकि भगवानले इन्टरभ्यूमा नै बताउनु भएको हुनाले। हेर स्वामी, एउटा विदेशीले सोधे, हेरिबक्सोस्, वाट डु यु से अबाउट ड्रिम भनेर सोधे। यसै गरिकन दिस इज डे ड्रिम एन्ड यु आर टकिङ अबाउट डे ड्रिम अर नाइट ड्रिम भनेर स्वामीले उल्टो प्रश्न गर्नु। आई एम आस्किङ अबाउट नाइट ड्रिम भन्यो उसले। हेर्नुहोस्, बाबाले भन्नुभयो, हेर, डे ड्रिम भन्दा पनि नाइट ड्रिममा यदि मसँग तिमीसँग भएको प्रत्येक वार्तालाप, दृश्य, जसरी इन्टरभ्यूमा तिमी अहिले भएको याद राख्न सक्छौ, त्यसरी तिमीले याद राख्न सकेका छौ भनेदेखि इट इज मोर इम्पोर्टेन्ट देन दिस इन्टरभ्यू। भगवान बाबाले डाइरेक्ट मर्जी भएको छ सारा, र कारण पनि बताइबक्सेको छ। किन रे भन्दा, यहाँ त तिमी त विभिन्न मुलुकका विभिन्न मान्छेहरू छौ नि, याद गर। त्यहाँ त मलाई सपनामा आओस् भनेर चाहिँ प्रार्थना गरेर सुत्ने मान्छे कति छन् यो संसारमा, तिमीले कल्पना गर्न सक्दैनौ। स्वामी, म आज राति तिमीले सपनामा दर्शन पाउन सकूँ, तिमी आऊ भनेर प्रार्थना गरेर सुत्छन् मान्छेहरू। उनीहरूको प्रार्थना हुँदैमा म पुग्छु र म जान्छु र। When and where I wish, I will be there. So that is more than important than interview, you know. तर तिम्रो यस्तो हुनुपर्छ कि तिम्रो एक एक याद हुनुपर्छ। त्यस्तै हेरिबक्सोस्, मलाई म यो कुरो पनि व्यक्त गर्छु, हेर्नुहोस्, किनभने गर्नुपर्छ। मान्छेले यो मेसेज पाउँछ नि त, यो त रियल मेसेज हो नि। मैले त्यति बिचसम्म चाहिँ तपाईँको यसो थाहा पाएर उ गरेर यता जानी नजानिकन, है, त्यहाँ त्यो ग्रिस जानुभन्दा अगाडि चाहिँ माछा मासु खान छोडिदिएको थिएँ, हेर्नुहोस्, है। तर अब त्यहाँ गइसकेपछि त म त भेजिटेरियन खानै पाउँदिनँ बा। हेर्नुहोस्, 5-6 दिनसम्म त म एकदम फ्रेङ्कली भन्छु भगवानको अगाडि, मलाई के छ र प्रभु के को हो, है। अब मेरो गल्ती पनि म हजुरलाई स्वीकार गरेर बताउँदैछु बरु, है। 5-6 दिनसम्म त मैले अनेक गरेर आफूलाई बिताएँ। हेर्नुहोस्, त्यसपछि त म त त्यही फोटो राखेको थिएँ साइडमा, है। त्यो पनि दिउँसोको बेला छ, रातिको पनि होइन। हेर्नुहोस्, दिउँसो अब लखतरान भएर त्यो फ्लोरिडा होटल भन्नेमा बसेको थिएँ, अहिले पनि याद छ, है। सपनामा आउनुभयो बाबा त। हेरिबक्सोस्, त भगवान बाबा तर कुन रूपमा आउनुभयो त भनिबक्छ। मैले किताबमा पनि व्यक्त गरेको हुनाले मलाई त्यो फ्ल्यास भएर मैले भन्नलाई केही आपत्ति भएन नि, किनकि प्रमाण किताबै छ, हेरे हुन्छ हजुरहरूले अझ डिटेलमा, है। अब त्यसपछि अब गल्ती मैले के गरेँ त हेर्नुहोस्, मैले अब छोटकरीमा भन्दैछु क्या, ल अब सबै नभनिकन किताबमा पछि गरौँला। गल्ती मैले मबाट भयो। भगवानले चाहिँ मलाई यहाँ बसुन्जेलसम्म आँखा चिम्लेर साग सम्झेर खा, भेजिटेबल सम्झेर खा भनिबक्सेको थियो, है। यहाँ साउन्जेलसम्म भनिबक्सेको थियो नि। अब मेरो गल्ती के भयो त भन्दाखेरि मैले फेरि त्यताबाट आएपछि पनि यहाँ सुरु गरेँ। मबाट कति ठुलो गल्ती भएको छ, म आफै स्वीकार गर्छु। हेर्नु, त्यो गल्तीले गर्दा मैले धेरै दुःख पनि पाएँ। त्यसले भगवान भनिबक्सेको छ नि, तिमीले कर्मको फल भोग्नै पर्छ। जानिकन जब तिमी गर्छौ भने, अन्जानमा गरेको छौ भने म कर्म विमोचन गर्छु, गरिदिन्छु। तर यो त मेरो जानी भयो नि त,
म आफै स्वीकार गर्छु नि, विचार गर्छु नि, हो कि होइन। किनकि जब मैले थाहा पाइसकेँ भगवान्ले मलाई त्यसरी ओपनली स्ट्रेटली भनिसकेपछि पनि नमान्नु त। त्यसैले हामीले याद गर्नुपर्ने कुरा छ यो कि यो समाजको सङ्गतले हामीलाई असाध्य नै प्रभाव पार्छ है बाबु, पार्दो रहेछ। मेरो आफ्नो यो उमेरमा पुगेको हुनाले म युथहरूसँग चाहिँ आफ्नो साथीभाइ, बाबु भाइ, दाजुभाइ, छोराछोरी सबैसँग चाहिँ यो कुरो एकदमै म ओपनली सेयर गर्न चाहन्छु। हेरिबक्सियोस् है। त्यसपछि हेरिबक्सियोस् अब म त्यही फेरि विराटनगरमा पछि कालान्तरमा भगवान्को कृपा कस्तो त हेरिबक्सियोस्। त्यही ब्याङ्कबाट है अब अझ म हजुरहरूलाई चाहिँ अब यो बुढेसकाल लाग्यो कि सायराम, यो कति किसिमको ऊ भएको हुनाले एकदम अगाडि पछाडि पर्न सक्छ, क्षमा राख्नु होला। यो एकपटकको अर्को इन्टरभ्यूको रमाइलो इन्टरभ्यू भगवान्ले मलाई सम्झना गराउनु भयो, त्यो याद गर्छु सायराम। आमा, मेरो आमालाई मैले कसरी लगाए हेर्नुहोस्, त्यो पनि एउटा सांसारिक हिसाबबाट आश्चर्य। मेरो आमा चाहिँ यो निममार्गी भनेको चाहिँ हजुरको कस्तो भने भगवान् कृष्णको अनुयायी, वृन्दावन मथुरा भन्छन् नि, हाम्रो युपीमा पर्छ, मथुरा वृन्दावनको श्रीजी महाराज भन्ने उहाँले चाहिँ समाधि लिनुभयो केही वर्ष अगाडि। श्रीजी महाराजसँग चाहिँ उ गर्नुभएको रहेछ अघि। अनि यो चाहिँ वीरगन्जको घटना हो हेरिबक्सियोस्। अनि दसैँको बेलामा मैले त अघिपछि समय नपाउने हेरिबक्सियोस्। अनि दसैँको बेलामा मात्रै त्यो अलिकति लामो छुट्टी हुने, स्वीकृति लिएर भगवान् बाबाका दर्शन गर्न भनेर हामी परिवारसहितै जाने गर्थेँ म, जागिरे भावनाले है। अनि आमालाई पनि ल आमा जानुपर्छ भनेको पहिला त आमाले भन्नुभयो, बाबु यो कुरो मैले किन सेयर गरेँ भने हजुरहरूलाई गर्नुपर्छ कि हजुर हेरिबक्सियोस्। बाबु यसरी सोध्दा रहेछन् मान्छेहरूले कि हजुर दुनियाँमा नि धेरै गुरु मान्नु हुँदैन भन्छन्, मेरो गुरु भइसकेको छ बाबु, म त जान्न भन्नुभयो। होइन आमा, दसैँमा मैले टिका लाउनलाई हजुरलाई लिएर जाने नि, आमालाई चाहिँ छोराले टिका लाउनु परेन, म हजुरलाई प्रतिज्ञा गर्छु। ल हेरिबक्सियोस्, भगवान् त्यति दयालु छ हजुर, हामीले ऊ पनि गर्नुपर्छ। म हजुरलाई प्रतिज्ञा गर्छु। हो बाबा पनि त्यही भन्नुहुन्छ, आफ्नो आस्था नबदल भन्नुहुन्छ। कस्तो ठ्याक्कै कुरा गरिबक्स्यो हजुरले। हेर्नुहोस्, म हजुरलाई पुटुपर्ती पुगेपछि त्यो ढोकाभित्र जानुहोस् पनि भन्दिनँ, हजुरको इच्छा। हेर्नु, यो भएको घटना म बताउँछु त्यसले, हजुरको इच्छा। तर म त आमालाई छोड्ने दसैँमा मेरो निधार ऋतु हुन्छ नि हजुर, मेरै निधारलाई पनि ऋतु पार्ने हजुरले। अनि हजुरलाई मैले एक्लै छोड्ने, म छोरो भएर त्यो मिल्छ? म भन्दिनँ। ल म के प्रतिज्ञा गर्नुपर्छ गर्छु, हजुरको इच्छा। हजुरलाई इच्छा नलागुन्जेलसम्म त्यो मूल गेटबाट पनि हजुर नछिर्नु ल भनेपछि आमा राजी हुनुभयो। हेर्नुहोस् है, अब हेर्नुहोस् भगवान्को कस्तो कृपा। त्यही पुगिसकेपछि त अब आमाको पनि मन बदलियो है, जानुभयो, बिस्तारै दर्शन गर्नुभयो। हुँदाहुँदै मेरो आमालाई भगवान्ले कतिसम्म कृपा गर्नुभयो भने आँखाको अपरेसन सुपर हस्पिटलमा भयो। मेरो आमाको आँखाको अपरेसन सुपर हस्पिटलमा भइसकेपछि यो कहिलेको कुरा हो त भन्नुलाई भने हजुरको 92 सन् 91मा सुपर हस्पिटल खडा भयो। अहिले जस्तो भए त अब कहाँ पाउने, त्यहाँ त क्यु हुन्छ। अब भर्खर भएको धेरै उ थिएन है, प्रभुको कृपा, भगवान्को कृपा। हेरिबक्सियोस्, आँखाको अपरेसन हुँदाखेरि आमालाई त अर्को एउटा अचम्मको, आमा त के हामी सबैलाई भन्नुहोस् न हजुरको बिहानको जुन त्यो हजुरहरूले पनि गएको बेलामा याद गर्नुभयो होला नि, त्यो बिहानको बेलामा जुन गणेशको परिक्रमा, त्यो नगर सङ्कीर्तन हुनुभन्दा अगाडि कुमारको परिक्रमा मान्छेहरू गर्छन् नि, त गणेशजीको त्यो जुन मेन गणेश हुनुहुन्छ नि नागथान अगाडिको, त्यो गणेशजीको परिक्रमा गर्दै हुनुहुँदो रहेछ। अँध्यारो झिसपिसी अँध्यारो थियो अरे। एकजनाले ल तिम्रो आँखाको अपरेसन गरेको हुनाले तिमी यो चस्मा लगाऊ भनेर चस्मा दिनुभएछ। हेर्नुहोस् है, अब हाम्रो आमा त अब पुरातन उसको अलि पहिलेका जो पाए दिएको त्यसै लाउनु हुँदैन, लिनु हुँदैन भनेर लिनु भएन छ। आएर हामीलाई सुनाउनु भयो, आज यस्तो यस्तो भयो भन्नु। ए आमा, त्यसै ल्याएर कसैले दिन्छ? हजुर पनि कस्तो अब कुनै कुनै त हामीले भन्नु त हजुरको आँखाको अपरेसन गर्ने भन्ने कुरा कसरी थाहा पाउँछ कसले? बाबाको कृपा होइन भने त्यो हजुरले त बाबाको कृपालाई पनि कसरी लत्याइदिई बक्स्यो। हे तेरो त्यस्तो नगरी बक्स्योस् भने मैले यसै गरी हेरिबक्स्योस् है। फेरि 2-3 दिनपछि ओहो तैँले त ठिक भनिस् बा, अब त्यो उ गऱ्यो भने चाहिँ म उ गर्छु। अब त्यसरी बारम्बार हुन्छ हजुरको कुरा पनि। तर हेर्नुहोस् भगवान्को कृपा अब सबैलाई देखाउनु थियो है।
फेरि भएछ ल आज त मैले हेर तैँले भनेको थिइस् यी पाएँ ल लगाएर हिँड्नुहोस् त्यो भने इन्टरभ्यूमा बोलाउनु भयो हेर्नुहोस् भगवान्ले। ल हेर्नुहोस् अब कस्तो त्यसले म हजुरहरूलाई यो कुरा राख्दैछु ज्वलन्त प्रमाण हेर्नुहोस् है। हामी सबैले इन्टरभ्यू परिवारसहित आमाले इन्टरभ्यूमा त लाज अब हुने नै भन्छ होइन त्यो चस्मा लगाएर त बस्नु भएन नि कालो चस्मा कसरी लाउने त्यो बेला भनेर आफ्नो खोकेराभित्र हाल्नु भएको रहेछ क्या। हेर्नुहोस् अब भगवान्ले सबलाई देखाइदिएको नि म के जान्दिनँ भनेर। अब माँ स्वामी ने दिया चश्मा क्या अंदर रखने के लिए निकालो पहनो। ल हेर्नुहोस् अब हामीको हालत के भयो होला अरूहरूको कुरा छोड्दै उनीहरूलाई त अझ पछाडिको ब्याकग्राउन्ड थाहा छैन नि त्यो पछाडिको ब्याकग्राउन्ड थाहा पाउने मान्छे मेरो हालत के भयो होला सोच्नुहोस् त। बापरे बाप म त कस्तो आश्चर्य बानी भन्नुलाई भने हे प्रभु मैले भनेको कुरा त हाम्रो कोठामा भएको कुरा आमा छोराको कुरा भगवान्ले सबको अगाडि इन्टरभ्यूमा प्रमाणित गरेर देखाइदिनु त्यस्तो साक्षात् भगवान् हेर्नुहोस् है। अब पछि त आमा त कस्तो हुनुभयो त भन्ने बक्सेला भने हजुरको ए तिमीहरूले मलाई कहिले नछोड्नु है अन्तको मलाई रहर सबै पुगिसक्यो अब बाबाको जाँदा चाहिँ मलाई कहिले पनि नछोड्नु है। अन्तिम सास जाँदाखेरि पनि मेरो आमाले सबले भन्छन् यहाँ वरिपरि मेरा बन्धु बान्धवले हेर्नुहोस् भगवान्को सारा किनकि माग्नु भएको हेरिबक्सी फेरि कस्तो सौभाग्य भगवान्ले दिनेहरू त सबको अगाडि भन्नुभएको माँ क्या माग्ती हो मागो इस संसार का कोई भी चीज़ स्वामी दे सकता है अभी बोलो। फेरि आमालाई पनि कसरी आएको त्यो आँट चाहेर म त छक्क परेको थियो हेर्नुहोस्। आमाले त्यसरी हात जोडेर स्वामी हिन्दी बोल्नुहुन्थ्यो मजाले है म मर्ने बेलामा हजुरको आशीर्वाद पाऊँ हजुरको साथ पाऊँ अच्छा माँ अच्छा आओ भनेर चाहिँ शिरमा हात राखिदिइ बसेको थियो। नभन्दै यहाँ हेर्नुहोस् तुलसी मोठमा दसैँको भोलिपल्ट सब आफ्ना बन्धु बान्धव जम्मा भएको बखतमा सबले आनन्दले भजन गाएर उ गरेर भने भगवान्ले यति प्रमाणित रूपबाट देखाइदिइ बक्स्यो। अप्रमाणितको त म के कुरा गर्नु सायद अलि भन्नुपर्दाखेरि पनि मलाई अब होइन। अब त्यसपछि हेरिबक्स्योस् एउटा अर्को इन्टरभ्यूमा कस्तो रमाइलो भयो बिहानको भजन छ आफूलाई केही थाहा छैन हेरिबक्स्योस् भजन सिद्धेर हामी बाहिर निस्केका छौँ म छु मेरो माइलो छोरो छ भर्खर 10-11 वर्षको थियो त्यो छोरो हेरिबक्स्योस् यो 1988 को कुरा हो सायद सन् 1988 भनेपछि कति वर्ष अगाडि भयो 32 वर्ष अगाडि आजभन्दा। भजन बिहानको भजन सकेर हामी जाँदैछौँ त्यहाँको एकजना त्यो भगवान्को कृपा निमित्त पारिदिनु भएको निमित्तलाई पनि हामीले बिर्सनु हुँदैन। एकजना बङ्गाली दादा हुनुहुन्थ्यो इन्चार्ज सबै उसको वरिपरि त उहाँले ठ्याक्क पाखुरामा समातेर एकदम त्यस्तो माया हेर्नु त स्वामी का दर्शन हो गया कार्यक्रम खत्म हो गया तो चाय पीने का नाश्ता करने का जाता है चल जाओ फरेनर्स को इन्टरभ्यू है खाली चाय चाय बोल के भागता है भनेर त्यो लाइनमा लगेर राखिदियो हेर्नुहोस्। अब त्यो प्रशान्ति हलभित्रको भजन हलभित्रको यो इन्टरभ्यू हेरिबक्स्योस् त्यो इन्टरभ्यू यस्तो सशक्त इन्टरभ्यू कि सायराम हेरिबक्स्योस् फरेनरहरू मात्रै छन् हो कि केवल त्यहाँ भगवान्ले यस्तो विधि लीला देखाइबक्स्यो सायराम यस्ता यस्ता कुराहरू भनिबक्स्यो त्यो पनि मैले किताबमा वर्णन गरेको छु हेरिबक्स्योस् है। त्यसमध्येको एउटा दुईवटा कुरा बताउँछु हेरिबक्स्योस् मलाई अहिले पनि सम्झेको। वाट डु यु थिङ्क त्यो भन्नुपर्ने कुराहरू हजुरहरूले अहिले पनि सार्वजनिक रूपमा अहिले पनि युट्युबमा हजुरहरू पनि सुन्नु होला इन्टरभ्यूमा भगवान् बाबाले जति बेला जे बोल्नुपर्छ त्यो बेलामा कसले भगवान्लाई जुनै भाषा पनि बोलिबक्सिन्छ भगवान्ले हजुरहरू याद गरिबक्स्योस् यो कुरा। यो त खालि सांसारिक ऊ राखिदिए मात्रै हो मर्यादा भगवान्ले हेरिबक्स्योस् हजुर अन्यथा सबै थोक उहाँबाट आएको छ भनेदेखि उहाँले नजान्ने के कुरा छ र। हामीले यो कुरा राम्ररी विचार गर्नुपर्छ राम्ररी बोध गर्नुपर्छ हेरिबक्स्योस् हो कि। भगवान्ले कतिसम्म सम्झाइबक्स्यो भने सायराम त्यो इन्टरभ्यू त यति स्ट्रङ इन्टरभ्यू कि म हजुरहरूलाई के भनौँ त्यहाँ त लेडिजहरू त सुक्क सुक्क गरेर हर्षको आँसु बगाए हेर्नुहोस्। कुन कुरामा भने म त्यो एउटा कुरा राख्छु हेरिबक्स्योस्। वाट डु यु थिङ्क यु पिपल से इङ्ग्लिसबाटै भन्नुभयो भगवान्ले यु पिपल से आई वान्ट मनी आई निड मनी आई हेभ नो टाइम इज इट नट भन्नुभयो हेरिबक्स्योस्। अनि त्यसपछि यु रन आफ्टर मनी इज इट नट लुक हियर एभ्रिथिङ कम्स फ्रम गड त्यो भनिसकेपछि भगवान्ले यसो गरेर यति बृहत आफ्नो पाखुरा पनि यसरी स्याहारेर हेर्नुहोस् यो प्रशान्ति निलम भजन हलभित्रको है कुरा
त्यो त लाइटनिङ जसरी तपाईँ हाम्रो त्यो चट्याङ पर्ने बेलामा आकाशमा झिलिल्ल बत्ती बल्छ नि चाहेर त्यो हलभित्र पहिला झिलिल्ल बत्ती झल्क्यो हेर्नुहोस्। यस्तो झलझलाकार यति ठुलो हिरा भगवान्ले आफ्नो हातमा यसो हेर अब के भन्नुहुन्छ भगवान्ले हेरिबक्छस् यो हिरा लन्डनमा पुलिस मिलिट्री कति पहरेदारभित्र सुरक्षित भएर बसेको छ। त्यहाँ अहिले मैले तिमीहरूको लागि हेर उनीहरूलाई देखाउनको लागि त्यहाँ हिरै ती राखिदिएको छु र यो सच्चा हिरा तिमीहरूलाई देखाउनलाई ल्याएको छु। किन त भन्दाखेरि एभ्रिथिङ कम्स फ्रम गड, गड इज एभ्रिथिङ। हेर्नुहोस् उनीहरू विदेशी भने मैले अचम्म माने के भाउ थाहा पाइसकेपछि त त्यहाँ त तत्कालै उनीहरू त यदि विधि खुसी भएर हजुर सुक्क सुक्क गरेर त्यो त वातावरणै अर्को भयो त्यहाँ त हेरिबक्छस्। त्यो दृश्य अहिले पनि सम्झँदाखेरि मलाई यति आनन्द लाग्छ हजुर। त्यसपछि भगवान्ले अर्को हजुर हामी सबैलाई काम लाग्ने कुरा त्यो पनि भन्छु हेर्नुहोस्। यु से यु क्लेम एज ए ह्युमन बिइङ बट वाट टाइप अफ लाइफ यु आर लिडिङ सम्म पनि भन्न सम्झाउनु हेरिबक्छस्। आज हामी नेपालीले पनि यो कुरो जान्नै पर्ने आवश्यक छ हेरिबक्छस्। यु आर लिभिङ लाइक डग्स। आई फिल सेम टु से लाइक दिस सम्म भनिबक्छु हेरिबक्छस्। आई फिल सेम टु से लाइक दिस बट वाट क्यान आई डु। डग्स अल्सो हेभ सिजन्स बट यु हेभ नो रिजन्स। हेरिबक्छस् त कस्तो कस्तो भनेको भगवान् बाबाले। सो यु सुड से आई एम नट एनिमल, आई एम नट एनिमल, आई एम नट एनिमल। डोन्ट से आई एम ए म्यान, आई एम ए म्यान। यु हेभ नो राइट टु से लाइक दिस। कस्तो यति विधि छ बाबु त्यो के भनौँ म यस्तो एक एक अनमोल अनमोल अमृत वचनहरू छ यति आनन्द। त्यसपछि एउटा इन्टरभ्यूमा हेरिबक्छस् आफ्नो ओम्नी प्रेजेन्सको भगवान्ले हामी नेपालीलाई मलाई केही थाहा थिएन। मलाई अहिले भन्नुपर्दा लाज लाग्छ हजुरलाई पत्याए पनि नलाग्ला। म जागिरी क्रममा खालि यसै छुट्टीमा मैले भने दसैँमा यसो जान्थेँ बाबाको कृपाले यसो पाउँथेँ दर्शन पाउँथेँ इन्टरभ्यू पाउँथेँ तर मलाई यो समिति भन्ने केही थाहा थिएन। विराटनगरमा 2041 सालमा म फेरि म्यानेजर भएर पुगेँ। भगवान्ले पुऱ्याइदिएको छु। अनि त्यो बेलामा चाहिँ सरोचियामा रहेछ। अनि त्यहाँ चाहिँ म भगवान्को कृपाले अब आफूले भइसक्यो हुनाले है फ्यामिलीको साथमा बेलुका हुने 5 बजेपछि होइन अफिसबाट आफ्नो छुट्टी भएपछि सधैँ एटेन्ड गर्न जान्थेँ। भगवान्को कृपाले पुग्थेँ। शनिबार चाहिँ हजुरको यो हाम्रो सेवा हुन्थ्यो। त्यो सेवा कार्यक्रममा पनि म आफ्नै साथमा सेवा गर्नको लागि उहाँहरूको साथमा म पनि पुग्थेँ। त्यस पछाडि मलाई हजुरको समितिको बारेमा पनि मलाई भगवान्ले इन्टरभ्यूबाट नै जानकारी गराइदिबक्छस्। एउटा इन्टरभ्यूमा हाम्रो नेपालीहरू पनि हुनुहुन्थ्यो। अनि भगवान् बाबाले बोलो काठमाडौँ का हालखबर क्या है भनेर सोध्नुभयो हेरिबक्छस्। अनि मैले त नचिनेकाहरू तर म पनि काठमाडौँकै उहाँहरू त सबै काठमाडौँको हुनुहुँदो रहेछ भन्ने खालको भाव मलाई त्यो इन्टरभ्यू रुमभित्रै भयो क्या। त्यसपछि त हाँ स्वामी हम लोग आपका भजन करते हैं भन्नुभयो उहाँहरूले हेरिबक्छस्। अब त्यो धेरै अगाडिको कुरा भएर है। हाँ स्वामी को मालूम है उतना बड़ा काठमांडू में तुम लोग कभी कभी 5 आदमी बैठ के भजन करता है कि नहीं बोलो भन्नुभयो हेरिबक्छस्। म छक्कै परेँ। ओ नंबर समेत। अनि त्यसपछि सबैजना छक्क परेपछि स्वामी का वो चेयर रखा है ना क्या समझता है वो चेयर में आके नहीं बैठता है तो फिर क्यों रखता है। सब देखता है स्वामी, सब देखता है, सब जानता है। हेरिबक्छस्। म त कस्तो एकदम पुलकित भएँ भित्रैबाट क्या। अब काठमाडौँ पुगियो भने
काठमाडौँमा पनि समृद्धि कहाँ रहेछ के रहेछ उ गर्नुपर्छ वा रहेछ भन्ने त्यो फेरि भगवान्बाट नै मैले त्यो पनि पाएँ। र अर्को कुरा भगवान्को आफ्नो ओम्नी प्रेजेन्स बारेमा बताइदिएको छु। र अर्को हजुरको एकदम सबैलाई काम लाग्ने इम्पोर्टेन्ट कुरा त्यो लेडिजहरूले फ्याट्ट अब त्यो भगवान्ले बताउनको लागि होला म निकालिदिनु भयो निमित्तको रूपमा है, स्वामी हामी त घरको कामले आउन सक्दैनौँ, कहिले कहिले माफ गर्नुहोस्, त्यसैले पनि उनीहरूले त्यो आफ्नो 5 जनाको लागि सेफ गर्नको लागि भने होला है। तर भगवान्ले हेर्नुहोस् कस्तो तपाईँ हामीलाई युजफुल उ दिनुभयो भने नहीं माँ देखो स्वामी को याद करने के लिए लेडीज को तो और आसान है भन्नुभयो। कस्तो प्र्याक्टिकल होला म एक एक सम्झन्छु अहिले पनि। देखो कुचलाउने हाथै यसरी देखाएर स्वीपिंग करते वक्त में इतना ज़्यादा गर्दा जमा होता है ना, हाँ? जब तुम वो गर्दा को फेंकने लगते ना, ये मेरे अंदर का सब गर्दा मैंने जमा किया और फेंक रहा हूँ, ऐसा समझ। कत्रो छ जब स्वीपिंग करते हो तो आहा मैं स्वामी को याद करो, स्वामी को याद करते करते स्वीपिंग करो और मैं अंदर का गर्दा सब जमा करके बाहर फेंक रहा हूँ, अंदर में साफ कर रहा हूँ, ऐसा समझो। अब वेजिटेबल कट करते हैं ना, तो उस वेजिटेबल कट करते वक्त में मेरा सारा ईगो को मैं कट कर रहा हूँ, ऐसा समझो। अब तुम रोटी बनाते ना लहर बग्यो कस्तो प्र्याक्टिकल होला मलाई याद त्यो पनि मैले अलिअलि कोसिस गरेको छु किताबमा, अझ डिटेलमा हेर्नु होला। सानो बाल्छौ यसरी बेल्छौ होइन त, त्यसपछि त्यो बेल्ना चक्ला लिएर त्यो सानो गोलोलाई कति फराकिलो पार्छौ, यो मनलाई पनि त्यस्तै पार। त्यो रोटी बेल्दा त्यसरी सम्झ, यो मनलाई म कुम्च्याउँदिनँ, यसलाई म फराकिलो विशाल विशाल बनाउँछु, यसरी गर। कौन रोक्ता है, देखो यहाँ तक कि भन्नुभएको छ हेरिभएको। अब त्यो बेलामा पनि मलाई भगवान्बाटै थाहा पाएँ हेरिभएको छ, किन अब थाहा थिएन कि लेडिजहरूलाई सबैभन्दा झर्को लाग्ने तुम्हारे छ। बाबाले इसारै गरेर लेडिजको कितना रुमाल सुमाल यस्तो पछि कितना लगता है ना, ऐस वक्त भी साई राम करके मुंह तो बंद नहीं करता है कोई, स्वामी हेल्प करेगा, तुम्हारा बर्तन को शाइनिंग कर देगा। ल हेरिभएको छु सब कस्तो प्र्याक्टिकल होला भगवान्को, हेरिभएको छ त। ओहो म त यस्तो आश्चर्य लाग्छ है। त्यसले हामीलाई जुन नचाहिँदो किसिमको होइन यताउता बढ्ता केही छैन रहेछ साईराम, हामीले त केवल स्वामीलाई त यो मन अर्पण गर्नुपर्ने रहेछ, हेरिभएको छ प्रेम अर्पण गर्नुपर्ने रहेछ हगि। स्वामी त यति विधि हर्षित भइबक्छ त रहेछ है। अब त्यसपछि हजुरको सृष्टिहरूको म बताउँछु हेरिभएको छ भगवान्ले, त्यो हामी सबैलाई देखाइदिएको र बताएको पनि छ ओपनली हेरिभएको छ। एक दुईवटा इन्टरभ्यूको म हजुरहरूलाई सुनाउँछु यसो गरेर। कोही अब कोही हामी जस्तो शङ्कालु कोही हुने होला सायद, त्यस्तो बखतमा कहिले कहिले चाहिँ बाउलाई पनि स्याहार्ने क्या यसरी, किनभने अब त्यो शङ्कालुहरूले त कहीँ लुगाएको छ कि केही छ कि भन्ठान्ला, ल हेर राम्रोसँग भनेर होला है, बाउलाई स्याहार्ने आफ्नो नारी यसो गर्ने भने त त्यो कोही हुनाहुन्ने आफू एक्सप्रेस केही पनि नगर्ने, तर त्यो ग्रुपमा अब कसैको होला नि त त्यो होइन, तिनलाई सबलाई त्यो क्लियरिफिकेसन दिए जस्तो होइन। अब त्यो यस्तो यस्तो गर्ने आवश्यकतै छैन, त्यो पनि आज बुझ्नुहोस् हेरिभएको छ। स्वामीले विल सङ्कल्प गर्ने बित्तिकै त्यो कुरो हुन्छ साईराम, हेरिभएको छ। हजुरहरूले पनि कति सुने होला, मैले पनि कति उ गरेको छु फर्स्ट ह्यान्ड, जसले पाएको छन्। पकौडी खाँदाखेरि हेरिभएको छ अघि इन्दुलाल शाहको छोरीलाई, त्यो पनि हेरिभएको छ, मैले खुदै पढेको छु होइन। ए त्यो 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 पकौडी देखाए मलाई ल्याओ त, त्यो देखाए पकौडीभित्र भाव र त्यो हामीले यसरी बुझ्नुपर्छ हेर्नुहोस्। अब हाम्रो चाहिँ के बुझ्छ भ्रम छ त हाम्रो, हो त्यो पकौडी उसले खायो त है त्यो गहनाभित्र मुखमा पर्थ्यो नि, कस्तो बुझाइ हाम्रो भन्नुहोस् त। सङ्कल्प स्वामीले त के देखाइदियो भन्दाखेरि यस्ता किसिमका तिलस्मी होइन यो, तिमीहरू तिलस्मीलाई शक्ति मानेर नभड्किनु नअल्मलिनु, यो त यथार्थ हो। त यो यथार्थलाई बुझेर अरूलाई पनि बुझाउनु र आफू पनि बुझ्नु र अर्कालाई पनि सम्झाउनु। ल ठिक छ
कसैले त्यो गर्न सक्छ भने गरोस् न, भगवानले भनिबक्सेको छ नि। त्यसैले मैले तिमीहरूको विश्वासलाई मजबुत बनाउनको लागि म यो सारा सब गरिरहेको छु। मलाई के गर्नुपर्ने आवश्यकता छैन, याद गर। त्यति गर्दा त तिमीहरू भड्किन्छौ, यता जान्छौ उता जान्छौ, स्वामीको जस्तै शक्ति भन्छौ। अरे कठै मलाई कति माया लाग्छ तिमीहरूको अवस्था देखेर। स्वामी हेरिबक्छस् है त, भगवानले यसरी सृष्टि गरिबक्छु, हेरिबक्छस् है। ठक्क लहेर भने सबैलाई हातमा देखाउन लागिबक्स्यो है। पहिला सृष्टि गरिबक्स्यो क्राइस्ट, हेरिबक्छस् है। हो माई क्राइस्ट भनेर त्यो सब त्यो विदेशीहरू एकदम खुसी भए, हेरिबक्छस् है। सब लुक हियर, जो बढ्ता खुसी भएका थिए नि, अनि तिनीहरू लुक हियर एकदम पर राखेर हेरिबक्छ गरिदियो। त्यो फु गरेको के देखाएको त भनिबक्सला भने नि, हामीलाई एउटा उ गरिदिया मात्रै क्या, मेरो सङ्कल्पबाट जे पनि हुनसक्छ त्यस्तै अरूले पनि गरेर देखाओस् न भने त्यो ओपनली हामीलाई आँखा खोलिदिएको, हेरिबक्छस् है। त्यसपछि भगवान् शिव ल हेरिबक्छस्। अब सबै त्यो शिवको मूर्ति पनि, अब हामी फेरि हिन्दूवालाहरूले फेरि ओहो शिवको दरबार, फेरि हामी चाहिँ एकदम चमक चमक भयौँ। अघि उनीहरू चमक भएका थिए होइन, शिवको दर्शन पाएपछि हामी चमक भयौँ, हेर्नुहोस्। त्यसपछि फेरि सबैलाई दर्शन गराइसकेपछि फेरि लिएर फु राम ल हेरिबक्छस्। फेरि ओ राम, कृष्ण, देवी सब गराइसकेपछि लुक हियर, all are one, all gods and goddesses is with Swami. Now clear, understand? यस्तो मजाले ल हेरिबक्छस्। अब यस्तो प्रष्टसँग भगवानले यति मेहनत गरेर संसारिक हिसाबबाट हेरिबक्छस् हाम्रो उद्धार गर्नको लागि हामीलाई यति प्रष्टसँग होइन भने उहाँलाई के जरुरत छ भनिबक्छस् त। आफूले केही लगाइबक्स्या छ, बारम्बार कस्तो रमाइलो छ त्यो पनि भनिबक्सिन्छु बेला बेलामा। हेर तिमीहरूलाई मैले कति घडी दिन्छु, कति गहना दिन्छु, कति ऊ दिन्छु, यो सब के का लागि? तिमीहरू जीवनमा अगाडि बढ्न सक, यथार्थलाई बुझ, आफ्नो जीवनलाई सफलीभूत तुल्याऊ। वर्ल्डली सेन्सबाट भन्नुहुन्छ भने यस्तो सौभाग्य यो पृथ्वीमा आजसम्म भगवानले नै मर्जी भएको छ। यो म निसङ्कोच भएर भन्छु कि भगवानले भन्नाले अवतार त धेरै आउँछन् बेला परिस्थिति अनुसार हेर, तर यो श्री सत्य साईको अवतारको बेलामा जस्तो प्रत्येकलाई बोलाइकन म त तिमीहरूको जन्म जन्मको ब्याङ्क ब्यालेन्सको चेक काटिरहेको छु, तिमीहरूलाई खोज छैन, पत्तो छैन, हेरिबक्छ। त्यतिसम्म प्रष्ट भगवानले मर्जी भएको छ है। त्यसपछि हजुरको एउटा अर्को इन्टरभ्यूको मलाई एउटा बचित्रको घटना याद आयो, म त्यो पनि हजुरहरूलाई सुनाउँछु, हेरिबक्छस् है। फ्यामिली छन्, बाबु छोरा आमा सब छन्, हेरिबक्छस् है। कसैलाई अत्तो पत्तो छैन है। ल हेरिबक्छ। अब त्यो भगवानले आफ्नो ओम्निप्रेजेन्स देखाएको हो कि होइन? ए लड्का हुन्छ, आज तुम्हारा बर्थडे है, बाबु आमा टोया पर हेर्छन्, हेर्नुहोस्, देखो तुम्हारा पेरेंट्स को मालूम नहीं, स्वामी को मालूम है, बोलो हैं? बोलो स्वामी क्या है, देखा? नहीं, अब त्यो हामी सबैले प्रमाणित गरेर देखाइदिया हो क्या नि त, हेरिबक्छस् एउटा विश्वासको लागि भने। त्यस्तै हजुरको एउटा अर्को इन्टरभ्यूको मलाई याद आयो। भित्रपट्टि त्यो इन्टरभ्यू कोठाभित्र भित्रपट्टि फेरि कहिले कहिले सेलेक्ट गरेर भगवानले लगिबक्साउँदो रहेछ क्या, ग्रुप। अनि हामीले त्यो सौभाग्य पायौँ, हाम्रो फ्यामिलीलाई कमान हामीलाई लिएर गइबक्स्यो। गएपछि हजुरको म अहिले पनि त्यो दृश्य गर्दा त मलाई यति आश्चर्य लाग्छ सायराम, यति आश्चर्य लाग्छ, हेरिबक्छस्। त्यो बेलामा पनि मैले बुझ्न सकिनँ त्यो, अहिले म बुझ्दैछु, म हजुरलाई क्लियरली भन्छु, हेरिबक्छस् है। एक त इन्टरभ्यूभित्र जानु नि, हेर्नुहोस् हामी कति सर्फेसियल जाँदो रहेछौँ, तर बिस्तारै हजुर हामीले मनन गर्दै गएपछि फेरि फाइल खोल्दै जानुहुन्छ भगवानले, हेर्नुहोस् यो है। पहिला मेरै फाइल बन्द थियो, अहिले मेरै फाइल खोलिरहेको छ, म प्रश्न भन्दैछु, हेरिबक्छु है। अब त्यतिखेर मलाई के लाग्यो, यत्र विधि मान्छेको बिचमा ल भगवानको त्यो भनाइले चाहिँ अब हामी यहाँ भित्र बाहिरको कोठामा आउनु पाउने नै ठुलो भाग्य छ,
त्यसपछि भित्र कोठामा अब बाहिरलाई राखेर हामीलाई भित्र ल्याउनु भयो, यो नै ठुलो भाग्य भइसक्यो। अब त्यसपछि पनि भगवान्ले चाहिँ के भने, तेरि त अब हामीलाई धेरै दुःख दिनुहुन्न। ल हेर्नु, मैले आफैले भित्र स्वामीको अगाडि सोचेको कुरा म हजुरलाई प्रश्न भन्छु। किन भन्दाखेरि बाबा के मर्जी हुन्छ, ऐसा मौका कहाँ मिलेगा बार बार, आओ नजदीक आओ, स्वामी को क्या क्या करना है करो। ल हेरिबक्छु शब्द यही अहिले पनि मलाई सच्चै लाग्छ। अब मलाई चाहिँ कस्तो फिलिङ भयो त त्यो बेलामा पनि बक्सला पनि हेरिबक्छु हजुर, कस्तो कस्तो मूर्खाधिराज हुना म है। अहिले फाइल खोलेपछि थाहा भयो हेरिबक्छु है, आमै यत्रो विधि नजिक, योभन्दा के नजिक अब स्वामीलाई कति तकलिफ दिने, कति दुःख दिने। ल हेरिबक्छु मैले चाहिँ त्यो सोचेँ। तर वास्तवमा स्वामीले त मलाई के मर्जी भएर छ त भन्दाखेरि, हेर मलाई त हरदम साथमा राख्न सक्छस् नि, म त त्यति नजिकमा रहन सक्छु नि तेरो, तर तैँले टाढा देखेपछि ठानेपछि मात्रै म टाढा हुन्छु तसँग। ल हेरिबक्छु हजुर, अघि त्यही कुरो मलाई अहिले एकदम प्रष्ट हुन्छ। एक प्रकारको मलाई फेरि एकपटकको इन्टरभ्यूको याद भगवान्ले दिलाइबक्छु सायराम, म त्यो सेयर गर्न चाहन्छु हजुरहरूसँग। एकपटक हामी परिवारसहित, त्यो चाहिँ वीरगन्जमा बस्दाखेरिको कुरा हो, मेरो आमा पनि हुनुहुन्थ्यो। अब हाम्रो भगवान्ले मर्जी पनि भएको छ, त्यस कारणले म यसमा पनि आफूलाई त म त खुसी नै मान्छु, किनकि आफ्नो चलिआएको मर्यादा इच्छाअनुसार पालन गर्नुपर्छ, गर्दा राम्रो भन्ने पनि भगवान्ले मर्जी भएको हुनाले मेरो आमाले मलाई एक दिन प्रस्ताव राख्नुभयो, बाबु यो पितृहरूलाई उद्धार गर्नुपर्छ भन्छन्, एकचोटि चाहिँ यो हाम्रो के भन्छ भने उहाँले प्रक्रिया बताउनु भयो। यो गया सया कता बनारस यस्तै हुँदै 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 गएर सबैतिर गएर चाहिँ पितृ तार्नुपर्छ अरे भन्छन्। ल एकजना पण्डितलाई यहाँ हाम्रो वीरगन्जमा त्यो कार्य गर्ने पण्डित हुनुहुन्थ्यो, यो पण्डित बाजेलाई पनि लिएर गएर हामी यस्तो काम सकिन्छ भने यस्तो गर्नु बाबु भन्नुभयो क्या। हुन्छ नि आमा के भयो र गर्दै गइसकेपछि मैले अन्तमा पुट्टपर्ती पुर्याएँ हेरिबक्छु है। अनि एक दिनको घटना हो हेरिबक्छु। त्यो बेलासम्म मैले यो धुम्रपान यताउता छोड्न सकेको थिइनँ है। बालुवामै बसिन्थ्यो, धेरै अगाडिको कुरा हो, बालुवामै थियो। दर्शनमा बसेको मेरो सानिध्यमा त्यही दिनको बिहानको दर्शनको कुरा हो यो। बिहानको दर्शनमा आएर चाहिँ स्वामी ठ्याक्कै मेरो अगाडि आएर मलाई यस्तरी आँखा तरेर जानुभयो कि सायराम मैले हेर्नै सकिनँ। म अहिले पनि सम्झन्छु, मलाई ऊ लाग्छ, हेर्नु म त कस्तो भएँ भन्नुलाई भने खल्यात खुलुकै नर्भस जस्तो यस्तरी हेर्नुभयो कि म अहिले पनि हजुरहरूलाई खालि ऊ मात्रै भाव मात्रै व्यक्त गर्न सक्छु है। तुरुन्तै म त यस्तो विधि ग्लानी भयो मलाई, तर मैले केही बुझ्न सकिनँ। कहिले यस्तो केही देखेकै थिएन। बाबा त प्रेम स्वरूप आनन्द स्वरूप, आज के हो यस्तो यो। ल हेर्नुहोस्, अब मान्छेले आफ्नो कमजोरी कहिले पनि बुझ्न धेरै गाह्रो पर्दो रहेछ। म यो कुरो फ्रेङ्कली भन्दैछु हजुरहरूलाई है। कमजोरी आफ्नो छ, तर बाबाको कमजोरी देखेन। हेर्नुहोस् त म कस्तो अचम्म, आज बाबाको मुड के भएर छ, आज किन यस्तो भयो, आज बाबा यस्तरी गर्ने कहिले पनि नगर्ने मान्छे यस्तो गरेर जानुभयो। ल हेर्नुहोस्, अब म त अर्थको अनर्थ गरेर लागेछु है। अब उतातिर हाम्रो पण्डित बाजे सबै त जब भरे बेलुका कोठामा, हामी त्यो बेलामा त मेरो त्यो थिएन, बाहिर भित्रै बसिन्थ्यो, कोठा पाएका थियौँ। कोठामा आएपछि भगवान्को लीला कस्तो, मैले भगवान्को वर्णन गर्न खोजेको हेरिबक्छु। कति प्रत्यक्ष लीला छ, खालि इन्टरभ्यू मात्रै होइन कि इन्नर भ्यू पनि छ भगवान्को क्या हजुर हेरिबक्छु। अब कहिले नभन्ने फेरि त्यही दिन आएर मेरी आमा पनि भन्नुहुन्छ, आहा आज जस्तो दर्शन त कहिले पाएकै थिएन भन्नुहुन्छ। मेरो बुहारी आमाको श्रीमती, मेरो श्रीमती बुहारी पनि फेरि के भन्छन्, आमाकी बुहारी लयमा लय मिलाएर म पनि त आमा है आमा कस्तो दर्शन आज बाबाको। पण्डित बाजे फेरि त्यसै आएर ओहो हजुर मलाई त हजुरलाई धन्यवाद छ, हजुरले सार्थक गराइदिइबक्स्यो, आज कस्तो राम्रो दर्शन पाएँ। अब मलाई त खपिन सक्नुभयो हेर्नुहोस्, मैले त सहनै सकिनँ। म भित्र भएको घटना बताउँदैछु। भित्र टोयलेटभित्र बहाना गरेर गएको, म वास्तवमा मैले खप्न नसकेर रोएँ। भित्र टोयलेटभित्र गएर रोएर मैले भगवान् बाबासँग क्षमा मागेँ हेरिबक्छु। जबरजस्ती केही भए होइन, तर एकछिन टोयलेट आएको जस्तो गरेर टोयलेटमा बसेर लङ टोयलेटमा बसे जस्तो न्यु पारेर बाबालाई मैले मेन्टली इनरली प्रार्थना गरेँ, बाबा यी सबैलाई हजुरले यस्तो दर्शन दिने आजै मलाई चाहिँ यस्तो गर्ने भने मैले के कता कता के मिस्टेक गरेँ खै आज अझसम्म हजुरले भन्नुभएको छ, मलाई भन्नु पर्दैन, भन्नुहोस् न, म तयार छु जे पनि गर्नलाई। ल अब मलाई चाहिँ एकदम दया गर्नुहोस्,
म चुरोट पनि छोड्न तयार छु, सब थोक छोड्न तयार छु, मलाई भन्नुहोस्, मलाई चाहिँ यस्तो पार्ने भनेर म एकदिन रोएँ हजुर। तर अब रोएको देखाउनु भएन भनेर फेरि मुख सुख धोएर एकदम टिपटप भए जस्तो गरेर नक्कल पारेर प्रष्ट भन्नुपर्दा आमा श्रीमती र बाजेको अगाडि आएँ। हेर्नुहोस् है, त्यही दिनको दिउँसोको घटना हेर्नुहोस्। मैले भन्न खोजेँ हजुर यो यति करुणामय छ, यति दयालु छ कि के भन्नु हजुर। म खालि भाव मात्रै व्यक्त गर्न सक्छु बाबु, म वर्णन गर्न सक्दिनँ। मैले यो सबै खालि आफूले पाएको भाव मात्रै व्यक्त गरेँ, शब्दद्वारा म के पनि गर्न सक्दिनँ। हेरिबक्नुहोस् है, म अहिले पनि सम्झँदा कति आनन्द लाग्छ भन्नु होला भनेदेखि नि यो आनन्दको कुनै सीमै छैन। हेरिबक्नुहोस् है, अब त्यो बेलामा त त्यो नरिवलका रुखहरू थिए, ठुल्ठुला साना साना, कति त्यो लाइन कति हुन्थ्यो बाबा भावेलामा। जहिले पनि म धेरै पछाडि छु, जानी जानी पछाडि बसिएको छु नि। किन भन्नुहोस् न, बिहानको दर्शन त्यस्तो छ, मैले प्रष्ट भन्नुपर्दा मलाई त हिम्मतै छैन। अब उयो दर्शनमा गएको छु, तर आफैलाई कस्तो लागेको छ भन्नु होला भने बाबा आउनुभयो भने अब म बाबालाई हेर्न सक्दिनँ, मेरो अगाडि आउनुभयो भने मलाई त्यो छ भाव। हेरिबक्छु है, तर म आँखा चिम्लेर बसेको छु। मैले एकदम स्ट्रेटली डाइरेक्टली भन्दैछु हजुरहरूलाई, दुईटी आँखा हिम्मत नभएर त्यो अर्काले हेर्दा ध्यान गरे, ध्यान होइन त्यो दर्शनमा। अब बाबाले फेरि मलाई त्यस्तै गरी हेर्ने हो कि भनेर मैले खप्न नसकेर प्रष्ट भन्नुपर्दा मैले दुईटै आँखा चिम्लेर बसेको छु है। बाबा त सबलाई हटाउँदै, भगवान् आएपछि फेरि कस्तो रमाइलो भन्नुलाई पनि त्यो युट्युबमा हजुरहरूले हेर्नुहोस् हो कि होइन, जतिसुकै लामो लाइन किन नहोस्, जब बाबा अगाडि हुन्छ सबले छोड्दै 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 जान्छ। याद गरिबक्नुहोस् है, त्यो बाटो छोड्दै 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 बाबा त मेरै अगाडि आएर उभिबक्सेछ। हेरिबक्नुहोस्, तर मलाई हिम्मत नगरेर म आँखा चिम्लिएर राखेको छु। मलाई थाहा छैन है, मेरो दुईतिरका मान्छेले मलाई यसरी समातेर मेरो टाउको भगवानको चरणमा लगाएर राखिदियो। हेर्नुहोस्, त्यसपछि मेरो आँखा खुल्छ त ओहो, म त आँखाबाट आँसु खसालेर भगवानको चरणमा मैले दर्शन गरेँ। हेरिबक्नुहोस्, त्यसपछि म यति हलुको भएँ, यति आनन्दित भएँ कि म हजुरहरूलाई यो भन्नुपर्दाखेरि बडा आनन्द लाग्छ मलाई। मलाई कुनै केही गाह्रै भएन, वान्स एट ए टाइम सबै कुराबाट मैले छुटकारा लिएँ। हेरिबक्नुहोस्, चुरोट किनकि मैले त बिहान आफूलाई कन्फेस गरेको छु नि त। मैले भन्न खोजेको मेन्टली पनि यदि हामी हार्टिली कन्फेस गर्छौँ भनेदेखि बाबा लिसेन्स स्ट्रेटली, दिस इज माई प्रुफ ब्लेसिङ्स, मैले आफूले प्रामाणिक रूपले पाएको। हेरिबक्नुहोस्, अब त्यसपछि आश्चर्यको घटना, तर मैले त्यो पनि किताबमा व्यक्त गरेको हुनाले मलाई कुनै सङ्कोच छैन सायद। हेरिबक्नुहोस्, त्यो सौभाग्य कसरी भइबक्छ त, अफिसमा यो बिरुनको घटना, ब्याङ्कमा अफिसमा म्यानेजर भएर काम गर्दाखेरि मैले भगवानको सशरीर फिजिकल दर्शन पाएको। त्यो पनि कस्तो त भनिबक्सला भने त्यो मेरो किताबमा पनि वर्णन छ है। यो 2057 सालभन्दा पनि अगाडि, धेरै अगाडि, यो कति सालको कुरा भनिबक्सला भनेदेखि 2037-38 सालतिरको, कति वर्ष अगाडिको भयो। आज 2077, 38 साल, 40, 37 त त्यसै भयो, झन्डै 40 वर्ष जति भयो। हेरिबक्छ है, त्यो बेलामा हेरिबक्छोस्। अब त्यो कसरी भयो फेरि, एउटा त ऊ त हुनु पऱ्यो नि, कारक तत्त्व त चाहियो नि भगवानको कृपाले। हेरेर मैले सबै थोक छोडछाड गरिसकेका थिएँ है, भगवानको मैले पाइसकेको थिएँ। अब म के गर्थेँ त भन्नु होला भनेदेखि यति विधि एउटा कुरा मैले यो के सेयर गर्न खोजेँ त भन्दाखेरि हामी जुन वर्ल्डली सेन्सबाट हामी सोध्दछौँ नि हजुर, यो म त अब भगवानको उसमा मैले भजनमा जान सकेको छैन, टाइम दिन सकेको छैन, यता गर्न सकेको छैन, उता गर्न सकेको छैन। अनि त्यसैले गर्दाखेरि पछि गरौँ न, अहिले मलाई बाबाले अलिकति ब्लेसिङ्स दिनुहुन्न, नट द्याट, त्यस्तो होइन रहेछ। हेरिबक्छोस्, कुरा के रहेछ त भन्दाखेरि भगवानले जुन भनिबक्सिन्छ नि, वर्क इज वर्सिप, ड्युटी इज गड, यो प्रत्यक्ष। हेरिबक्छोस्, किन भनिबक्सला भने मलाई हजुरहरूलाई मैले भएको कुरा भन्नाले भने त्यो वर्ल्डली सेन्सबाट कसैले भन्छ त्यस्तो सोचिबक्छोस्। मेरो श्रीमतीले नै मलाई भने कि त्यतिखेर छोडिदिनुहोस् यस्तो जागिर, बिहानदेखि बेलुकासम्म यस्तो व्यस्त हुनुपर्ने, जसरी पनि खाइन्छ नि, जसरी पनि उ गर्न सकिन्छ नि। मलाई त हजुरको त यो व्यस्तता देखेर दिक्कै लागिसक्यो सम्म भने। हेर्नुहोस्, तर भगवानको कृपा भएपछि नि सारा
केही दिक्क हुँदो रहेन चाहिँ बक्सोस्। म भने त्यो बेलामा मैले सत्य हजुरलाई भन्नुपर्दाखेरि आई वाज अलवेज चेयरफुल। मैले किन्चितै मान्दिनँ थिएँ। भगवानको कृपा हेर्नु त्यस्तो हुँदो रहेछ, आश्चर्य हो कि। अनि मैले उनलाई भने, अनि किन मैले जागिर खाने म, मेहनत गर्ने म, व्यस्त हुने म, तिमीलाई चाहिँ के होइन मलाई साह्रै कस्तो कस्तो लाग्यो कि हजुरको यस्तो व्यस्तता देखेर। होइन केही नमान, भगवानको कृपा भने यही हो नि। ल देख्यौ म कहिले दिक्क मानेको छु, मैले कहिले झर्को मानेको छु? मलाई क्या एकदम आनन्द छ, फिक्री नगर त्यस्तो, उमेरमा त हो नि भनेर मैले उल्टो सांसारिक हिसाबबाट उनलाई सम्झाएँ बक्छु है। अब मैले पाएको भन्नुहुन्छ भनेदेखि कुनै केही बढी गरेको होइन वर्ल्डली सेन्सबाट। एउटै मात्रै म के काम गर्थेँ त भन्नुलाई भने दिनमा त बाबु म त कहिले कहिले अनि मलाई कसरी म आफूलाई फेरि आनन्द मान्थेँ यस विषयमा भन्नुलाई भने प्रष्ट भाव आएको हुनाले भगवान् बाबा दिनमा बिहानै बेलुकै त्यत्रो चिठी लिनुहुन्छ, अब आफै खोल्छु भन्ने बक्सिन्छ भने अब मैले त्यो अफिसको चिठी यति यति आयो त के फरक परेर भन्थेँ म। फेरि मलाई त सहायता गर्ने हुन्थ्यो होइन। त्यो हेड पिउनले बिचरा खोलिदिन्थ्यो अनि सबै ल्याएर जम्मा गर्थ्यो अनि म पढेर कहाँ के गर्नुपर्ने त्यसलाई सर्टिङ गर्थेँ होइन। अनि म के गर्थेँ त भन्नुलाई भने त्यो खाममा चाहिँ टिकटको चाहिँ उसले लोभ गर्थ्यो हेरिबक्सोस्, किनभने टिकटबाट उसले पैसा पाउँदो रहेछ। ठिकै छ नि बिचरा अब त्यसलाई के भयो ल भाउ टिकट तिमी लिनु, त्यो खाम चाहिँ सटक्क पारेर उल्टो पारेर राखिदिनु है मलाई भन्नु भन्दिन्थेँ। त्यो खाममा अनि म जति पनि बेला जतिकै जब कोही नहुना साथ ओम साईराम लेख्थेँ। हेर्नुहोस् त्यो ओम साईराम मैले काम गर्दाखेरि ओम साईराम लेख्ने भावनाले हेर्नुहोस् हेर्दाखेरि बडो सानो कुरो छ तर त्यसले कत्रो काम गर्दो रहेछ हेर्नुहोस्। अब मलाई भगवान्सँग चाहिँ इन्ट्याङ्गल हुने अवसर भयो, त्यो पनि मध्याहको बेलामा छ हेर्नुहोस् बाबु। त्यो रिभल्भिङ चेयरमा मलाई भगवान् बाबाले यस्तो याद दिलाउनु भयो कि सायरा मलाई आएको भाव हेरिबक्सोस्। म हजुरहरूलाई पूर्ण रूपले एक्सप्रेस गर्दैछु। म त काशी विश्वनाथमा छु रे दर्शन गर्दै गरेको हेर्नुहोस् हो कि। किन अब आफू काशी विश्वनाथसँगको लगाव भएर होला, गइराख्ने भएर होला, आमा बाउले पनि गरिदिएको हुनाले होला र मेरो बाआमाको बिहे त्यहाँ भएको अरे फेरि भनेर होला है। यो सबै संस्कार जुट्या होला, त्यो आई क्यानट से है। अब काशी विश्वनाथमा छु रे, अब गइ पनि राखेको आफू। प्रभु मेरो ऊ पनि त्यस्तै त्यो च्याम्बर पनि त्यो बेलामा ल मलाई त हजुर म अफिसमा भए पनि मलाई काशी विश्वनाथमा पुगेको भाव आयो र बाबा हजुरले पूर्णचन्द्र हलमा यस्तो मर्जी भएको थियो, मलाई यो याद दिलाउने पनि हजुर नै हो। के भनिबक्सेको थियो त बाबाले भनिबक्सेला भने त्यो बेलामा त्यो जमानाको कुरा है सारा, मैले अघि भनिहालेँ नि 2037-38 सालको कुरा हेरिबक्छस्। त्यो साइकुलवन्त हल त छँदै थिएन, त्यहाँ बालुवामा बसेर दर्शन गर्नु पर्थ्यो हामीले है। भगवान्ले मर्जी भएको थियो क्या बाबु, मलाई त्यो याद आयो, याद गराइदिनु भयो भगवान्ले। हेर मर्जी भएको कुरा चाहिँ मैले कसरी याद गरेँ भन्ने कुरा, यो शरीर 5 फिट कति इन्च भन्नु भनिबक्स्यो, म एक्ज्याक्ट भन्न सक्दिनँ को नठान। यो शरीर जुनसुकै बखत जहाँ पनि प्रकट हुन सक्छ, तिमीलाई दर्शन दिन सक्छ। चाहे तिमी खेतमा काम गरेको किन नहो, चाहे तिमी अफिसमा काम गरेको किन नहो, चाहे तिमी जुनसुकै पेसाको पनि किन नहो, बुझ्यौ। यो शरीरलाई यस्तो सीमित रूपको नसम्झ। यो जता चाह्यो जहाँ चाह्यो यो रूपमा पनि म्यानिफेस्ट हुनसक्छ, कुनै रूपमा पनि म्यानिफेस्ट हुनसक्छ, कुनै सीमा छैन, कुनै भौगोलिक बन्देज छैन भनेर भनिबक्सेको हेरिबक्सेस्। त्यो संवाद मलाई एकदम याद आयो अघि। अनि मैले भगवान् मैले यसै गरी सम्झेँ, हजुर भगवान् यो पनि याद दिलाउने हजुर नै त हो नि मलाई यति बेला भने। ल अब मेरो प्रार्थना म त जान्दिनँ प्रार्थना गर्न, तर मलाई हजुरको दर्शन एकचोटि पाउन पाए कस्तो हुन्थ्यो प्रभु। म प्रार्थना गर्न त जान्दिनँ भनेर मैले यसरी हात जोडेर हजुर त्यो रिभल्भिङ चेयरबाट फन्न घुमेको त भगवान् त सटाएर यसरी उभिएर आशीर्वाद दिइबक्छ। म त त्यो आफूले प्रार्थना गरेपछि यति आनन्द आउँदो रहेछ सायरा, जर्याक जुरुक्कै उठेर म त यति प्रफुल्लित भएँ कि मलाई त सुरुमा त कस्तो भाव आयो भने बक्सेर भने सोफामा राख्छु कफी अथवा चिया अथवा बिस्कुट मगाउन लाउँछु त्यो गोपाललाई भनेर भने फेरि एकैछिनपछि कस्तो तुरुन्तै फ्ल्यास भयो भने भगवान् बाबाको ओरिजिनल स्वरूपमा यो दर्शन पाउनु नै ठुलो कुरो। मैले उहाँलाई दुःख दिनुहुन्छ, अरू मान्छेले के भन्छन्, ओहो कस्तो सिल्ली म्यानेजर भन्छन् मलाई, कसले बुझ्छ र यो कुरा, बाबा अब म के गरौँ भन्ने भयो छटपट्टि मलाई। अब भगवान्मा मैले एकदम भावले यो सबै भगवान्कै त हो नि भन्ने भावले खल्तीमा हात हालेर प्रभु तोदियम वस्तु गोविन्दम तुभ्यमेवम समर्पयामि भनेर हेरिबक्छ। त्यो पनि के त भने त्यो भगवान्ले दिएको भाव मलाई हेर्नुहोस्, मैले कुनै भएर होइन है 20 रुपियाँको नोट निस्किरहेछ, त्यो
बाबा त के भनी बक्सिन्छ अब उल्टो कुरा गरेर समेत मलाई कन्फर्मेसन दिइबक्स्यो मैं तो तुम्हारा ये लेने नहीं आया, तुमने पुकारा आ गया। अब हेरिबक्स्योस्। अब मैले गएर आफ्नो अर्धाङ्गिनीलाई भने है, उनले पनि भनिन्, सायद मैले त्यो पनि लेख्याँ होला आफ्नो किताबमा, हेरिबक्स्योस्। उनले पनि मलाई के भनिन् भने होइन, यो कुरा चाहिँ हजुर अहिले कसैलाई पनि नभन्नुहोस् है भनिन् क्या। हेरिबक्स्योस्। किन भने मैले, मलाई त पत्याउन गाह्रो भयो। यसै भनिन् हजुर, मलाई पत्याउन गाह्रो भयो। मान्छेले सिधै हेरिबक्स्योस्, मान्छेले पत्याउने राम्रो कुरा गरे पो हुन्छ त, फेरि हजुरलाई नै बेकारमा मान्छेले जे मन लाग्यो त्यही भन्छन् नि। मैले भने धन्दा नमान, समय आएपछि भगवान्ले आफै गराउनुहुन्छ, तिमीले फिक्री नै नमान। त्यो भगवान्ले त गराएको छ नि त यो। तर मैले जब भोलि पर्सि चाहिँ हेर, अहिले मैले तिमीलाई किन बताएको त भन्दा, मैले त्यो क्ल्यारिफिकेसन दिएँ उनलाई। जब भोलि पर्सि मैले कुनै किसिमबाट कसैसँग कुरा गर्नु पर्दाखेरि तिमीले मलाई के भन्छौ भन त, यो कुरा त हजुरले मलाई बताउनु भएको थिएन, आज मैले अरूबाट सुन्नुपर्ने भन्दाखेरि राम्रो हुन्छ। त्यसैले यु आर द फर्स्ट म्यान फर मी, म त्यति कारणले मात्रै तिमीलाई बताउँदैछु, तिमी धन्न नमान। र अर्को कुरा, भगवान्ले दिएको कुरो हो, कसैले पत्याओस् नपत्याओस्, मानोस् नमानोस्, जानोस् नजानोस्, सो वाट, त्यतातिर हामी लाग्नु हुँदैन। के मेरो इच्छाले मैले पाएको हो र? बरु यो भगवान् साक्षात् भगवान् रहेछ है भनेर आफूले पाएको कुरा सेयर गर्नुपर्छ वास्तविकतालाई। अन्यथा भगवान्ले के भन्नुहुन्छ, इन्टरभ्यूमै भन्नुभएको छ सायद, यो पनि म बताऊँ, तिमीहरू त नि कतिसम्म सेल्फिस छौ, मैले दिएको अनुभूति त बताउँदैनौ, लुकाएर राख्छौ, अरू कुरा बाँड्छौ सम्म भन्नुभएको छ। हेरिबक्स। त्यसैले यो इट्स आवर सच ए गुड लक कि यसको हामी वर्णनै गर्न सक्दैनौँ। साईराम, यस्ता अनुभूतिहरू भगवान्कै कृपाले अनगिन्ती छन्, उमेरको कारणले पनि हुनसक्छ साईराम। हेरिबक्स्योस्। अब मैले भन्दै जाँदाखेरि कतिपय कुराहरू यसो आफूलाई लाग्छ, ओहो यो त मैले पहिल्यै भन्नुपर्ने, अहिले पछि भने, ओहो मैले त यस्तो गरेँ भन्ने मलाई लाग्छ। यसको लागि पनि म क्षमा पाऊँ, तर मैले यदा कदा जताबाट भए पनि, तर अझै पनि मलाई जति जति कुरा गर्दै गयो त्यति झन् भगवान् बाबाले दिइराख्नु भएको छ। र म त फेरि पनि यस्तै किसिमसँग यस्ता भगवान्का अनुभूतिहरू बाँड्ने शुभ अवसर पाऊँ भनेर प्रार्थना गर्दै भगवान्लाई म आराधना गर्दछु, नमन गर्दछु। जय साईराम।